हेलो एन्ड नमस्ते सबैलाई स्वागत छ सर्वप्रथम मेरो युट्युब च्यानल विनित भण्डारीमा। आज चाहिँ हामीले लेक्चर 3 बाट चाहिँ भिडियो कन्टिन्यू गर्छौँ। हिजोसम्म चाहिँ हामीले लेक्चर 1 र लेक्चर 2 सेल बायोलोजीको सकिसकेका थियौँ। आज चाहिँ हामी चाहिँ सेलुलर टोटिपोटेन्सी, प्लुरिपोटेन्सी हैन, सेलको टाइप्स अफ सेल्स, प्रोक्यारियोटिक युक्यारियोटिक सेल्स, उनीहरूको डिफरेन्स र त्यसपछि चाहिँ हामीले मोडुलको सम्पूर्ण एमसिक्युजहरू चाहिँ यससँग रिलेटेड एमसिक्युजहरू मैले मिलाएर चाहिँ अर्डरली सिक्वेन्सली राखेको छु। त्यसपछि हामी चाहिँ एमसिक्युहरू डिल गर्नेछौँ। एक दुईटा चाहिँ इन्डियन क्वेसनहरू पनि समावेश गरेर चाहिँ मैले बनाएको छु। अब ढिलो नगरी आजको लेक्चर 3 सेलुलर टोटिपोटेन्सीबाट क्लास सुरु गरौँ है त। सर्वप्रथम अब जाउँ हामी सेलुलर टोटिपोटेन्सी तर्फ है त। के हो त सेलुलर टोटिपोटेन्सी भनेको? यहाँ हेरौँ है त, नाममै सबै कुरा क्लियर छ। सेलुलर मतलब सेल है त, सेल, टोटी मतलब अल है, अल, टोटसको मिनिङ अल। अब पोटेन्सी, पोटेन्सीको मतलब पावर। अब सबै कुरा यहाँ क्लियर छ है त। द्याट इज पावर अफ अ सेल, पावर अफ अ सेल टु गिभ, पावर अफ अ सेल टु गिभ अल अथवा होल प्लान्ट है। पावर अफ अ सिंगल सेल टु गिभ होल प्लान्ट, होल प्लान्ट। के भयो? पावर अफ अ सिंगल सेल टु गिभ टु राइज टु होल प्लान्ट। अब कसरी बुझ्ने भनेपछि जस्तै कुनै पनि पार्ट छ, कुनै पनि प्लान्टको कुनै पनि पार्ट छ हैन, कुनै पनि सेल छ, त्यो सेलबाट चाहिँ के भयो? प्लान्टको कुनै पनि सेल छ भने त्यो प्लान्ट सेलले चाहिँ होल प्लान्ट दिन सक्नु पर्यो है त। र यो जुन पावर, यो कन्सेप्ट छ, यसलाई चाहिँ के भन्छ? सेलुलर टोटिपोटेन्सी है त। यसको अहिले हामीले विस्तृतमा पढ्छौँ एक्सपेरिमेन्टलबाट। र यो सेलुलर टोटिपोटेन्सीको जुन यो कन्सेप्ट छ, यो कन्सेप्ट चाहिँ सबभन्दा सुरुमा फर्स्ट प्रपोज गर्ने मान्छेको थिए, एकदमै इम्पोर्टेन्ट, फर्स्ट टु प्रपोज द कन्सेप्ट अथवा फर्स्ट कन्सेप्ट फर द सेलुलर टोटिपोटेन्सी है त। सेलुलर टोटिपोटेन्सीको फर्स्ट कन्सेप्ट दिने चाहिँ को थिए? हि वाज हेबर्ट ल्यान्ड है, एकदमै इम्पोर्टेन्ट। हि वाज हेबर्ट ल्यान्ड है त, यो नाम एकदम इम्पोर्टेन्ट छ, याद गर्ने, हेबर्ट ल्यान्ड है त। त्यस्तै गरेर जस्तै अब हामीले प्लस टूमा के गर्यौँ? जस्तै प्लस टूमा जस्तै हामीले चाहिँ 12मा चाहिँ हामीले पढ्यौँ ग्रिफिथ्स एक्सपेरिमेन्ट है, ब्याक्टेरियल ट्रान्सफर्मेसनमा ग्रिफिथ्स एक्सपेरिमेन्ट पढ्यौँ। जस्तै त्यो प्रपोज गर्ने को थियो? ग्रिफिथ्स थिए। तर पछि उसलाई चाहिँ एक्सपेरिमेन्टली भेरिफिकेसन गर्ने टिम थियो नि, एभरी, म्याकलियर, ऱ्यामकर्टीको। त्यस्तै यहाँ पनि जस्तै अब उसले चाहिँ कन्सेप्ट दिए, तर अझै राम्रो रूपमा चाहिँ विस्तृत रूपमा चाहिँ त्यसको चाहिँ एक्सपेरिमेन्टल भेरिफिकेसन गर्ने चाहिँ एउटा टिम छ। एन्ड द्याट टिम इज द टिम फ्रम स्टेवार्ड एन्ड इज कोवर्कर है त। स्टेवार्ड एन्ड इज कोवर्कर है त। उनको टिमले चाहिँ यो यसको चाहिँ एक्सपेरिमेन्टल भेरिफिकेसन गर्यो। अब एक्सपेरिमेन्टल भेरिफिकेसन कसरी गर्यो है त, त्यो पढौँ। अब सबभन्दा सुरुमा चाहिँ एक्सपेरिमेन्टल भेरिफिकेसन गर्नु पर्यो है त। एक्सपेरिमेन्टल भेरिफिकेसन गर्नुको लागि के गर्नु पर्यो? सबभन्दा सुरुमा सेल लिनु पर्यो, र जुन सेल उनीहरूले लिए द्याट सेल वाज, हेरौँ है त, द्याट सेल वाज क्यारोट सेल है त, रुट सेल अफ अ क्यारोट है त। रुट सेल अफ क्यारोट उनीहरूले लिए। उनीहरूले चाहिँ के लिए? रुट सेल अफ क्यारोट वाज टेकन एज अ एक्सप्लान्ट। अब यो एक्सप्लान्टको मिनिङ के हो? एक्सप्लान्ट इज एनी टाइप अफ लिभिङ मेटेरियल युज इन प्लान्ट टिस्यु कल्चर। प्लान्ट टिस्यु कल्चरमा चाहिँ जुन एक्ससाइज कुनै पनि प्लान्ट पार्टबाट चाहिँ निकालिएको कुनै पनि एक्ससाइज प्लान्ट पार्ट द्याट इज युज इन प्लान्ट टिस्यु कल्चरमा युज गरिन्छ भने त्यसलाई चाहिँ एक्सप्लान्ट भनिन्छ। अब उनीहरूले चाहिँ के गरे? दे टेक रुट सेल अफ क्यारोट एज अ एक्सप्लान्ट। अब यो एक्सप्लान्टको अब सजिलो तरिकाले चाहिँ बुझौँ है त। हामीले के भन्यौँ? एउटा सेलबाट चाहिँ होल प्लान्ट तयार पार्नु छ है त, होल प्लान्ट तयार पार्नु छ। सो यो सेललाई चाहिँ हामीले के भन्यौँ? आइसोलेटेड सेललाई चाहिँ हामीले एक्सप्लान्ट भन्यौँ है त। अब एक्सप्लान्टले चाहिँ के दिइरह? होल प्लान्ट, मतलब प्लान्टको के भयो? पास्ट भयो। सो पास्ट अफ प्लान्ट इज एक्सप्लान्ट है त। यसरी चाहिँ कन्सेप्ट चाहिँ यो हो है त, एक्सप्लान्टको कन्सेप्ट। एक्सप्लान्टको यो प्लान्टको चाहिँ भूपूर्व अवस्था हो नि त, भूतपूर्व अवस्था। सो एक्सप्लान्ट भयो है त। अब के गर्नु पर्यो? अब यहाँ सेलबाट चाहिँ होल प्लान्ट बनाउनु पर्छ, मतलब पक्कै पनि यहाँ डिभिजन हुनु पर्यो। सो डिभिजन गर्नलाई यसले के गर्नु पर्यो? ग्रोथ मिडियममा राख्नु पर्यो है त। र उनीहरूले चाहिँ ग्रोथ मिडियममा चाहिँ के युज गरे भन्ने कुरा इम्पोर्टेन्ट छ। दे युज द कोकोनट मिल्क फ्याक्टर एज अ ग्रोथ मिडियम। वाइ दे युज कोकोनट मिल्क फ्याक्टर? बिकज इट वाज साइटोकाइनिन रिच। अब साइटोकाइनिन है त, नाममा सबै कुरा क्लियर छ। किन साइटोकाइनिन युज गरे त? किन कोकोनट मिल्क फ्याक्टर युज गरे त? बिकज द कोकोनट मिल्क फ्याक्टरमा चाहिँ के हुन्छ? लिक्विड इन्डोस्पर्म हुन्छ। त्यो लिक्विड इन्डोस्पर्म चाहिँ साइटोकाइनिन रिच हुन्छ है त। अब साइटोकाइनिन, साइटो मिन्स सेल, काइनिन मिन्स, काइनेसिस मिन्स डिभिजन। अब के भयो? सेल डिभिजन। अब हाम्रो उद्देश्य नै त्यही छ, सेल डिभिजन गर्ने, धेरै सेल डिफ्रेन्सिएट हुँदै हुँदै टिस्यु फर्मेसन, टिस्यु फर्मेसनबाट
हैन, एसेम्ब्ली भएर चाहिँ प्लान्ट बन्ने हो। सो हाम्रो मेन काम भनेको त सेलहरूलाई सेलको सङ्ख्या बढाउने हो। सो यसरी चाहिँ सेल डिभिजन इन्डक्सन छिटो गर्ने मिडियम चाहिँ कोकोनट मिल्क फ्याक्टर थियो। सो दे युज कोकोनट मिल्क फ्याक्टर एज अ ग्रोथ मिडियम। यसरी चाहिँ कोकोनट मिल्क फ्याक्टरमा चाहिँ यो आइसोलेट हैन, यो क्यारोटको चाहिँ जुन हाम्रो रुट सेल छ त्यसरी चाहिँ हामीले कोकोनट मिल्क फ्याक्टरमा डिप गरिसकेपछि अब उनीहरूको के भयो, ऱ्यापिड ग्रोथ भयो आफ्टर फ्यु डेज। अनि ऱ्यापिड ग्रोथ भइसकेपछि के भयो, दे फर्म द अनडिफ्रेन्सिएटेड है त, एकदमै इम्पोर्टेन्ट, दे फर्म अनडिफ्रेन्सिएटेड मास अफ सेल है त। यो अनडिफ्रेन्सिएटेड मास अफ सेल्स बनाए र यो अनडिफ्रेन्सिएटेड मास अफ सेल्सलाई चाहिँ के भन्छ, क्यालस भनिन्छ है त। एकदमै इम्पोर्टेन्ट टर्म क्यालस चाहिँ यसरी आएको है त, क्यालस टर्म यसरी अनडिफ्रेन्सिएटेड मास अफ सेल्स। अनडिफ्रेन्सिएटेड मास अफ सेललाई चाहिँ हामीले के भन्यो, क्यालस भन्यो है त। र यो क्यालसलाई चाहिँ के गर्यो, फेरि ग्रोथ गरिसकेपछि फेरि के भयो, अब चाहिँ हल्का बिरुवा जस्तो स्टेज आयो। त्यो बिरुवा जस्तो स्टेजलाई चाहिँ के भन्यो, प्लान्टलेट भनियो हो, प्लान्टलेट भनियो। त्यो बिरुवा जस्तो स्टेजलाई प्लान्टलेट भन्यो र त्यो प्लान्टलेटबाट चाहिँ एज अ होलमा चाहिँ होल प्लान्ट तयार भयो है त। अब यसरी चाहिँ के भयो, एज अ होलमा चाहिँ के भयो, रुट सेल हैन, उनीहरूले चाहिँ रुट सेल लिए र रुट सेलबाट चाहिँ के भयो, रुट सेल लिए, रुट सेलबाट चाहिँ यसरी चाहिँ होल प्लान्ट तयार भयो। सो एउटा कुनै पनि सेलबाट चाहिँ होल प्लान्ट तयार भयो र यो के भयो, यो पावरलाई चाहिँ के भन्यो, सेलुलर टोटिपोटेन्सी है त। बुझ्यो नि कुरा, सेलबाट चाहिँ होल प्लान्ट दिने पावरलाई चाहिँ सेलुलर टोटिपोटेन्सी भनियो है त। र जुन एकदमै इम्पोर्टेन्ट है त, एमसिक्यूको लागि एकदमै इम्पोर्टेन्ट, कस्तो प्लान्ट पार्ट टोटिपोटेन्ट हुन्छ है त। प्लान्ट पार्ट कस्तो प्लान्ट पार्ट भने एभ्री प्लान्ट पार्ट आर टोटिपोटेन्ट। र प्लान्ट पार्ट कस्तो हुनुपर्छ, कन्डिसन छ प्लान्ट पार्ट टोटिपोटेन्ट हुनको लागि चाहिँ त्यो प्लान्ट पार्ट सबभन्दा सुरुमा चाहिँ लिभिङ हुनु पर्यो है त, लिभिङ हुनु पर्यो र न्युक्लिएटेड, लिभिङ न्युक्लिएटेड एभ्री प्लान्ट सेल। एभ्री प्लान्ट सेल चाहिँ के हुन्छ, दे आर टोटिपोटेन्ट है त। एकदमै इम्पोर्टेन्ट कुरा यो। अब तिमीलाई अप्सनमा दियोस् खालि हेर्नुपर्ने कन्डिसन भनेको त्यो प्लान्ट लिभिङ हुनु पर्यो र त्यसमा न्युक्लियस हुनु पर्यो। अब सोध्यो ल, मैले सोधेँ, अब हामीले सोध्यौँ यो सिप ट्युब टोटिपोटेन्ट हो कि होइन, भनौँ त ल। सिप ट्युब थाहा छ हामीलाई, सिप ट्युब इज वान अफ द कम्पोनेन्ट अफ फ्लोएम हैन। फ्लोएममा 4वटा कम्पोनेन्ट हुन्छ, सिप ट्युब, कम्पेनियन सेल, फ्लोएम फाइबर र फ्लोएम प्यारेन्काइमा। जसमध्ये डेड कम्पोनेन्ट हामीले के भन्छौँ, फ्लोएम फाइबर र 3टा 75% कम्पोनेन्ट द्याट इज लिभिङ भन्छौँ। तर यो पनि सिप ट्युब पनि अब हाफ लिभिङ हाफ नन लिभिङ जस्तो हो कि, किनभनेपछि यसमा चाहिँ सिप ट्युबमा चाहिँ म्याच्योर स्टेजमा चाहिँ न्युक्लियस एब्सेन्ट हुन्छ है। अब यसको मेन सेलको फङ्सनिङ गर्ने भाग न्युक्लियस नै एब्सेन्ट भइसकेपछि के भन्छ यसलाई चाहिँ अब सेमी लिभिङ जस्तो कि, लिभिङ त हुन्छ तर लिभिङ चाहिँ अर्कोको पार्टनरको मद्दतमा हुन्छ कि, द्याट इज कम्पेनियन सेलको मद्दतबाट। अब किन नाम कम्पेनियन सेल, यसको कम्पेनियन सेल राख्नुको मिनिङ पनि छ, बिकज इट प्रोभाइड्स कम्पनी टु सिप ट्युब है त। कसरी कम्पनी प्रोभाइड गर्छ, यसले आफ्नो न्युक्लियसको चाहिँ कन्ट्रिब्युसन गर्छ है त, आफूले पनि भयो र यसको साथसाथै सिप ट्युब चाहिँ के भयो, म्याच्योर स्टेजमा चाहिँ इन्युक्लिएटेड भयो। इन्युक्लिएट भइसकेपछि न्युक्लियस कन्ट्रिब्युट गर्ने अथवा न्युक्लियसको कम्पनी दिने कारणले चाहिँ यो सेलको नाम कम्पेनियन सेल है त, सिप ट्युबको ट्याक्कै छेउमा हुन्छ। यसरी चाहिँ अब सोध्यो सिप ट्युब टोटिपोटेन्ट कि नट टोटिपोटेन्ट, इट्स नट टोटिपोटेन्ट है त। कम्पेनियन सेल न्युक्लियस छ, सो इट्स टोटिपोटेन्ट है त। अब कुनै पनि प्लान्ट पार्ट दियो त्यो यदि जस्तै लिभिङ हुनु पर्यो, जस्तै अब जस्तै स्क्लेनकाइमा फाइबर सोध्यो, इट्स टोटिपोटेन्ट अर नट बिकज इट्स अ डेड हैन, डेड कम्पोनेन्ट, किन लिग्निनको डिपोजिसन हुन्छ। सो डेड भएको चिजहरू पनि के भयो, हाम्रो टोटिपोटेन्ट भएर, र न्युक्लियस छैन इन्युक्लिएटेड स्टेज पनि टोटिपोटेन्ट हुँदैन है त। यति हो। र यसरी चाहिँ हामीले चाहिँ सेलुलर टोटिपोटेन्सको सम्पूर्ण कुराहरू पढ्यौँ। अब चाहिँ हामी जाउँ नेक्स्ट स्लाइडतर्फ है त। नेक्स्ट स्लाइड छ प्लुरिपोटेन्सी। प्लुरिपोटेन्सी है त, के हो त प्लुरिपोटेन्सी भने, जस्तै अब प्लान्टमा जस्तो सेलुलर टोटिपोटेन्सी त्यस्तै एनिमलमा चाहिँ हुन्छ प्लुरिपोटेन्सी है त। इट्स एबिलिटी अफ सिङ्गल एनिमल सेल टु गिभ पार्ट अफ एनिमल बडी है त, बट नट होल एनिमल। अघि नै के थियो, एउटा सेलबाट चाहिँ के भइरहेको थियो, प्लान्टमा चाहिँ एउटा सेलबाट चाहिँ प्लान्ट तयार भइरहेको थियो। तर यहाँ चाहिँ के हुन्छ, त्यसरी चाहिँ एउटा सेल लियौँ एनिमल सेल, त्यसलाई आइसोलेट गरेर होल एनिमल चाहिँ बनाउन सकिँदैन है त। यदि यो कन्सेप्ट जस्तै सेलुलर टोटिपोटेन्सी कन्सेप्ट एनिमल सेलमा पनि लागू हुने भए त एकदमै यहाँ त विश्व त कहाँ पुगिन्थ्यो है त।
एकदमै नराम्रो कुराहरू पनि राम्रो कुराहरू पनि सम्भव हुन्थ्यो, तर यसको साथसाथै एकदमै नराम्रो कुराहरू पनि सम्भव हुन्थ्यो। जस्तै क्रिमिनल माइन्डेड ठुल्ठुलो आतङ्कवादीहरू छ, उनीहरूको सेलहरू लिदियो होइन। जस्तै ओसामा बिन लादेनको सेल आइसोलेट गर्यो, त्यो सेललाई कल्चर गरेर चाहिँ ओसामा बिन लादेन तयार पार्यो। यसरी चाहिँ एकदमै यसको चाहिँ मिसयुज हुने चान्सहरू एकदमै धेरै हुन्छ। सो प्लुरिपोटेन्सी चाहिँ अब एडभान्समेन्ट हुने क्रममा चाहिँ यदि टोटिपोटेन्सीसम्मै पुग्यो भने पनि त्यसलाई चाहिँ रेस्ट्रिक्सन चाहिँ लाग्ने कुरा नै भयो। सो अहिलेसम्म चाहिँ के छ, पार्ट अफ एनिमल बडी जस्तै चाहिँ जस्तै हामीले हेपाटिक सेल्सहरू लियौँ होइन, सेल्सहरू लिएर चाहिँ त्यसलाई कल्चर गरेर चाहिँ अर्ग्यान तयार पार्ने त्यतिसम्म चाहिँ भएको छ है मेडिकल साइन्समा। सो यसरी चाहिँ प्लुरिपोटेन्सीमा के हुन्छ, एनिमल सेल आइसोलेट गरेर चाहिँ त्यो एनिमल सेलबाट चाहिँ नट अ होल एनिमल बट अ पार्ट अफ एनिमल बडी चाहिँ दिन सक्छौँ है त। अब कस्तो सेलहरू प्लुरिपोटेन्ट हुन्छ त, जस्तै अघि सेलो टोटिपोटेन्टमा जसमा सबै सेलहरू थिए तर एनिमलमा चाहिँ जसमा पावर अफ डिभिजन हुन्छ त्यो, जस्तो कि कस्तो स्टिम सेल्स हो, स्टिम सेल्स द्याट इज स्टिम सेल्स त के हो, ब्लास्टोसिस्टको सेल्स हो। सो अब ब्लास्टोसिस्ट मतलब ब्लास्टोलाइज स्टेजमा भएको हो। सो अझै ग्यास्ट्रुलेसनमा जाने हो, सो अझै डिभिजनको क्रममा छ। सो यो स्टिम सेल्सहरू के हुन्छ, टोटिपोटेन्ट हुन्छ। जाइगोट इम्ब्रायो होइन, इम्ब्रायो त डिभिजन गरेर पछि होल अर्ग्यानिजम्स बन्ने हो। सो यो पनि टोटिपोटेन्ट, दिज आर द प्लुरिपोटेन्ट है त। त्यही टोटिपोटेन्ट टर्मलाई चाहिँ एनिमलमा चाहिँ प्लुरिपोटेन्ट भन्छ। टोटिपोटेन्ट छैन नि त, टोटी मतलब अल हो, अल प्लान्ट बन्ने जस्तै अल एनिमल त बन्ने होइन। सो आदि मात्रै भयो, यहाँ त पार्ट मात्रै भन्ने हो। सो पार्टको लागि प्लुरिपोटेन्ट, टोटस मतलब अल, सो त्यता चाहिँ टोटिपोटेन्ट है त। एनिमलमा चाहिँ प्लुरिपोटेन्सी टर्म युज गरिन्छ। र अब यसरी चाहिँ हामीले सेलुलर टोटिपोटेन्सी र प्लुरिपोटेन्सीको सम्पूर्ण कुराहरू पढ्यौँ। अब चाहिँ हामी चाहिँ सरसर्ती यो चाहिँ हामीले डिफ्रेन्सेसहरू पढ्छौँ है त, प्रोक्यारोटिक र युक्यारोटिक सेल्स एकदमै छिटो पढ्छौँ। यो हामीले +2 मा पनि राम्रोसँग पढेको कुरा हो। सायद +2 मा 11 मा पनि 3 मार्क्सको क्वेसनमा डिफ्रेन्समै सोधिरहने प्रश्न हो। सो यो चाहिँ सबैले बुझ्नु नै भएको होला, त्यही भएर म छिटो जान्छु है त। अन द बेसिस अफ न्युक्लियस होइन, जुन सेलहरू छ त्यसलाई चाहिँ दुईवटा भागमा चाहिँ क्लासिफाई गरेको छ। एउटा छ प्रोक्यारोटिक सेल, अर्को छ युक्यारोटिक। सिम्पल छ, प्रो मतलब प्रिमिटिभ, प्रिमिटिभ न्युक्लियस, क्यारियोन मतलब न्युक्लियस है त। क्यारियोन मतलब न्युक्लियस। सो क्यारियोन मतलब न्युक्लियस। सो न्युक्लियसको स्टडी अथवा न्युक्लियर साइटोलोजीको स्टडीलाई के भनिन्छ, क्यारियोलोजी है त। न्युक्लियस अथवा न्युक्लियर साइटोलोजीको स्टडीलाई के भनिन्छ, क्यारियोलोजी है। अब यसरी चाहिँ हामीले चाहिँ प्रोक्यारोटिक मतलब प्रिमिटिभ न्युक्लियस र युक्यारोटिक मतलब वेल अर्गनाइज न्युक्लियस। अब के हो त प्रिमिटिभ न्युक्लियस भनेको, जुन न्युक्लियसमा चाहिँ के हुन्छ, जुन न्युक्लियसमा चाहिँ न्युक्लियर मेम्ब्रेन एब्सेन्ट हुन्छ र न्युक्लियस पनि प्रेजेन्ट हुँदैन, त्यसलाई चाहिँ हामीले के भनिन्छ, प्रिमिटिभ न्युक्लियस। र यतातिर युक्यारोटिक सेलमा चाहिँ ट्रु न्युक्लियस, न्युक्लियर मेम्ब्रेन र न्युक्लियस प्रेजेन्ट भएको है त। अब यसको नामहरू छ, प्रिमिटिभ न्युक्लियसको नामहरू डिफ्रेन्ट नामहरू छ। त्यसको नामहरू जस्तै इन्सिपिएन्ट न्युक्लियस भनिन्छ हो। इन्सिपिएन्ट मतलब प्रिमिटिभ, प्रोक्यारियोन मतलब क्यारियोन मतलब न्युक्लियस, प्रोक्यारियोन भयो। प्रोक्रोमोजम पनि त्यही भयो। अब जस्तै हाम्रो यो जस्तै यो सेल भयो हो, सेलभित्र चाहिँ के हुनु पऱ्यो, न्युक्लियर मेम्ब्रेनै छैन। अब के हुन्छ, न्युक्लियर मेम्ब्रेनभित्र न्युक्लियोप्लाज्म छ। न्युक्लियोप्लाज्मभित्र अझै न्युक्लियस पनि हुन्छ, न्युक्लियस पनि छैन, यो पनि छैन। सो अब न्युक्लियोप्लाज्ममा हुने चाहिँ जेनेटिक मेटेरियल हो, डिएनएहरू हो। डिएनएको कन्डेन्सेसनबाट भन्ने के हो, क्रोमोजम हो। क्रोमोजमहरू डिएनए पनि कस्तो हुन्छ, सर्कुलर नेचरको डिएनए हुन्छ। यसरी सर्कुलर नेचरको डिएनए हुन्छ, सर्कुलर डबल स्ट्यान्डर्ड सर्कुलर डिएनए हुन्छ है प्रोक्यारियोटमा, डबल स्ट्यान्डर्ड सर्कुलर डिएनए। र यिनीहरूको कन्डेन्सेसनबाट बनेको प्रिमिटिभ क्रोमोजम भयो हो। सो प्रिमिटिभ क्रोमोजम अथवा प्रोक्रोमोजम पनि भनिन्छ है त। किनभने न्युक्लियसकै हुने पार्टहरू केही पनि नभइसकेपछि त त्यहाँ क्रोमोजम जस्तो मात्रै भयो नि त। सो अरू नामहरू पनि छ, यतातिर जेनोफोर अथवा न्युक्लियोइड भनिन्छ है। यतातिर चाहिँ ट्रु न्युक्लियस भयो, यसमा चाहिँ न्युक्लियर मेम्ब्रेनको वेल एसेम्बली हुन्छ, न्युक्लियर मेम्ब्रेन एकदम राम्रो हुन्छ, न्युक्लियस पनि प्रेजेन्ट हुन्छ। त्यस्तै आयो। अब यसमा चाहिँ हिस्टोन प्रोटिन है त, जुन हामीले यहाँ डिएनएको कुरा गऱ्यौँ हो, डिएनए डबल स्ट्यान्डर्ड सर्कुलर डिएनए, त्यो डबल स्ट्यान्डर्ड सर्कुलर डिएनएमा चाहिँ हिस्टोन प्रोटिनको एसोसिएसन चाहिँ एब्सेन्ट हुन्छ है त। र यो एकदमै इम्पोर्टेन्ट, यो हिस्टोन प्रोटिन, यदि हिस्टोन प्रोटिन छ भनेपछि त्यस्तोलाई चाहिँ के भनिन्छ, यसमा चाहिँ हिस्टोन प्रोटिन एब्सेन्ट है त। हिस्टोन प्रोटिन एब्सेन्ट भने यतातिर चाहिँ हिस्टोन प्रोटिन प्रेजेन्ट है त, यतातिर चाहिँ हिस्टोन प्रोटिन प्रेजेन्ट। अब यसरी चाहिँ हिस्टोन प्रोटिन एब्सेन्ट भइसकेपछि के भयो, यसलाई चाहिँ न्याकेड डिएनए भनियो। यतातिरको न्याकेड, यतातिर चाहिँ के भयो, वेल एसेम्बल्ड डिएनए प्रेजेन्ट हुन्छ है त। अब हिस्टोन प्रोटिनको काम के हो, युक्यारियोटतिर जाम, यतातिर एब्सेन्ट नै छ। अब हेरौँ है त, हिस्टोन प्रोटिन कहाँ हुन्छ अरे, डिएनए। जस्तै यो हाम्रो डिएनए भयो भने, जस्तै हाम्रो यो डिएनए भयो भने होइन, डिएनएमा चाहिँ यसरी एसेम्बली भएर बसेको हुन्छ कि ऱ्यापअप भएको हुन्छ डिएनएको वरिपरि होइन, हिस्टोन्स। अब हिस्टोनको काम के त, हिस्टोन इज बेसिक प्रोटिन है त, हिस्टोन इज बेसिक प्रोटिन। अब यो बेसिक हुनुको काम किन उद्देश्य छ, यसरी यहाँ नामबाटै बुझिन्छ है त।
डिएनए इज अ डिअक्जी राइबोन्युक्लिक एसिड है त एसिड हो मतलब एसिड भइसकेपछि अब यसको यसलाई न्युट्रलाइज गर्न त केही चिज हुनु पऱ्यो नि सो यसमा चाहिँ हुने यसलाई ऱ्यापअप गर्ने जुन हिस्टोन प्रोटिन चाहिँ बेसिक नेचरको भइसकेपछि के भयो हिस्टोन प्रोटिनको काम चाहिँ इट्स टु न्युट्रलाइज द इफेक्ट अफ एसिडिटी अफ डिएनए एसिडिटी कहाँबाट आउँछ फस्फेट ग्रुपबाट है त थाहा छ नि हामीलाई फस्फेट ग्रुप न्युक्लियोटाइडको चाहिँ कम्पोनेन्ट वान अफ द कम्पोनेन्ट अफ फस्फेट ग्रुप होइन नाइट्रोजन बेस सुगर इज अ न्युक्लियोसाइड प्लस फस्फेट मिलेपछि न्युक्लियोटाइड भन्छ है त अब यसरी चाहिँ हामीले चाहिँ यसरी पढ्यौँ हिस्टोन प्रोटिनको एसेम्ब्ली कता हुन्छ युक्यारियोटिकमा हुन्छ प्रोक्यारियोटिकमा एब्सेन्ट हुन्छ र हिस्टोन प्रोटिन इज अ बेसिक प्रोटिन अब यतातिर त हिस्टोन प्रोटिन भएन सो यतातिर चाहिँ के हुन्छ यतातिर चाहिँ डिएनएको एसिडिटीलाई त न्युट्रलाइज गर्नु पर्यो सो डिएनएको एसिडिटीलाई न्युट्रलाइज गर्न यतातिर चाहिँ पोलिएमाइन एज अ बेसिक प्रोटिन है त पोलिएमाइन एज अ बेसिक प्रोटिन प्रेजेन्ट हुन्छ है र अब यसपछि हिस्टोन प्रोटिन सम्बन्धी कुरा पनि भयो अब जाम हामी इन्भेलप सिस्टम प्रोक्यारियोटिकमा चाहिँ सिंगल इन्भेलप सिस्टम हुन्छ है प्रोक्यारियोटिकमा के हुन्छ सिंगल इन्भेलप सिस्टम प्रोक्यारियोटिकमा हुन्छ सिंगल इन्भेलप सिस्टम है यतातिर हुन्छ डबल इन्भेलप सिस्टम अब यसको मिनिङ बुझौँ है त जस्तै यो इन्भेलप भनेको के हो त इन्भेलप भनेको मेम्ब्रेन है त मेम्ब्रेन भनेको के हो मेम्ब्रेन भनेको हाम्रो अल लिभिङ मेम्ब्रेन आर सेलेक्टिभली पर्मिएबल एकदम इम्पोर्टेन्ट है डिफ्रेन्सिएबली अथवा सेलेक्टिभली पर्मिएबल सेमी पर्मिएबल भनेर पढिन्छ सेल मेम्ब्रेन तर सेल पर्मिएबल होइन कुनै पनि लिभिङ मेम्ब्रेनहरू चाहिँ सेलेक्टिभली अथवा डिफ्रेन्सिएबली पर्मिएबल यसको नेचर के हो इट एलाउज द पासेज अफ हो सबै सल्भेन्टहरू पास गर्छ बट ओन्ली द इट एलाउज ओन्ली द एन्ट्री अफ सेलेक्टिभ सोल्युट कस्तो सोल्युट सेलेक्टिभ सोल्युट मतलब के भयो यहाँ चेकिङ भयो कि भएन भएपछि चेकिङ भइसकेपछि यसले चाहिँ के भयो कभर अथवा इन्भेलपको रूपमा काम गरेन त गर्यो सो यसरी चाहिँ हाम्रो चाहिँ बाहिरको सेल मेम्ब्रेन त हुनै पर्यो सेल हुनको लागि सेल मेम्ब्रेन त हुने भयो प्रोक्यारियोटिक सेलमा पनि तर भित्रतिरको न्युक्लियर मेम्ब्रेन त छैन नि सो एउटा मात्रै इन्भेलप भयो द्याट इज सेल मेम्ब्रेन अथवा प्लाज्मा मेम्ब्रेन मात्रै भयो सो यसरी चाहिँ सेल मेम्ब्रेन अथवा प्लाज्मा मेम्ब्रेन मात्रै भइसकेपछि यसमा चाहिँ सिंगल इन्भेलप सिस्टम भयो यतातिर के भयो सेल मेम्ब्रेन पनि भयो भित्रतिर न्युक्लियर मेम्ब्रेन पनि भयो सो डबल इन्भेलप सिस्टम है त यतातिर सिंगल जेनोम चाहिँ सिंगल हुन्छ यतातिर पोलिजेनोमिक अब जेनोम भनेको के हो जेनोम इज बुझौँ है त जेनोम भनेको बेसिक सेट अफ क्रोमोजोम है बेसिक सेट अफ क्रोमोजोम है त बेसिक सेट अफ क्रोमोजोम मतलब जुन क्रोमोजोमको बेसिक सेट हुन्छ यतातिर चाहिँ सधैँ यान हुन्छ यतातिर चाहिँ के हुन्छ जस्तै यो यानको मल्टिपलमा हुनसक्छ 2n हुन सक्यो हो 3n हुन सक्यो यसरी चाहिँ मल्टिपलमा हुन सक्यो सो यसरी चाहिँ हाम्रो चाहिँ यतातिर सिंगल जेनोम मात्रै हुन्छ कि जस्तै हाफलाइन मात्रै हुन्छ नि त जस्तै के हुन्छ भनेपछि मियोटिक सेल डिभिजनै हुँदैन हो मियोटिक सेल डिभिजन हुँदैन यतातिर प्रोक्यारियोटिकमा त खालि हुने भनेको माइटोटिक डिभिजन हो सो यसमा चाहिँ के हुन्छ भनेपछि यसरी चाहिँ जस्तै हाम्रो जस्तै के हुन्छ जस्तै अब प्यारेन्टल टाइप र म्याटर्नल यतातिर प्याटर्नल टाइप र म्याटर्नल टाइप आएर क्रसिङ ओभर हुने हो सो त्यसरी चाहिँ डबल दुईटैको फ्युजन भएर चाहिँ के हो यान पार्टबाट आएर चाहिँ 2n तयार हुने हो तर यतातिर चाहिँ के हुन्छ त्यस्तो फेनोमेना नै हुँदैन हुने सेल डिभिजन भनेको कि त अमाइटोटिक कि त माइटोटिक सेल डिभिजन मात्रै हुन्छ सो यसमा चाहिँ के हो भनेपछि जुन हाम्रो चाहिँ 2n कन्डिसन डिप्लोइड कन्डिसन आउँदैन प्रोक्यारियोटिक सेलमा सो यसमा हुने भनेको त्यही एउटा बेसिक सेट अफ क्रोमोजोम मात्रै हुन्छ त्यसको मल्टिपल हुँदैन सो यसमा चाहिँ के हुने हो यसमा हुने भनेको सिंगल जेनोम मात्रै हुन्छ है त सिंगल जेनोम एउटा मात्रै बेसिक सेट हुने भयो अब यसमा चाहिँ जति पनि हुनसक्छ अब बेसिक सेट दुईवटा हुनसक्यो तीनवटा हुनसक्छ सब पोलिजेनोमिक भयो है त यो बुझ्नुपर्ने कुरा थियो अब अघि नै भनिसकेको थिएँ मैले डबल स्ट्यान्डर्ड त हुन्छ डिएनए सिंगल स्ट्यान्डर्ड हुने भनेको त एक्सेप्सन कहिलेकाहीँ मात्रै हो यसमा हुने भनेको डबल स्ट्यान्डर्ड तर कस्तो डिएनए डबल स्ट्यान्डर्ड सर्कुलर डिएनए है त डबल स्ट्यान्डर्ड सर्कुलर न्याकेड डिएनए हुन्छ यतातिर डबल स्ट्यान्डर्ड लिनियर इन्भेलप्ड डिएनए है त किन इन्भेलप बिकज इट एज अ हिस्टोन प्रोटिनको एसोसिएसन छ यतातिर हिस्टोन प्रोटिन एसोसिएसन एब्सेन्ट त्यही भएर चाहिँ के भयो न्याकेड भयो है त न्याकेड भयो अब जाम सेल वालको कुरा सेल वाल चाहिँ यसमा के हुन्छ नन सेलुलोजिक है त यतातिर चाहिँ सेलुलोजिक र कम्पोनेन्टहरू के हो सेलुलोजिक मतलब सेलुलोज हेमिसेलुलोज पेक्टिन हुन्छ युक्यारियोटिकमा भने यतातिर चाहिँ सेल वाल चाहिँ नन सेलुलोजिक हुन्छ है त सेल वाल केले बनेको हुन्छ इट्स मेड अप म्युरिन है त इट्स मेड अप म्युरिन अथवा पेप्टिडोग्लाइकेन भनिन्छ त म्युरिन पेप्टिडोग्लाइकेन अथवा लिपिड्स है त म्युरिन अथवा पेप्टिडोग्लाइकेन एकदमै म्युरिन इज अ म्युको पोलिसेक्राइड है त कसरी याद गर्ने यो चाहिँ कार्बोहाइड्रेट नै हो म्युको पोलिसेक्राइड पेप्टिडोग्लाइकेन यहाँबाट नाम थाहा पाउन सकिन्छ है त हेरौँ है त म्युरिन अथवा म्युको पोलिसेक्राइड हो अथवा पेप्टिडोग्लाइकेन है पेप्टिडो यसरी है त पेप्टिडो ग्लाइकेन अब यो ग्लाइकेन भनेपछि यो के भयो ग्लुकोजको पार्ट जस्तो भयो सो यो कार्बोहाइड्रेट भयो हो
कार्बोहाइड्रेट, अनि यो पेप्टिड हो, मतलब पेप्टाइड बोन्ड भन्ने चाहिँ प्रोटिन एसोसिएटेड भयो। सो यसरी चाहिँ मेन कम्पोनेन्ट भनेको चाहिँ कार्बोहाइड्रेट हुन्छ है त। यतातिर त सेलुलोज हेमिसेलुलोज सबै भइहाल्यो, पोलिमर भइहाल्यो हैन। अब यो भइहाल्यो, हाम्रो चाहिँ डिफ्रेन्स अझै छ, अझै इम्पोर्टेन्ट कुराहरू। अब यो साइट अफ रेस्पिरेसन, प्रोक्यारियोटिक सेलमा साइट अफ एरोबिक रेस्पिरेसन भनेको मेसोजोम है त। यसमा चाहिँ के हुन्छ, हामीले जस्तै हामीले हेरौँ है त, जस्तै हाम्रो यो सेल छ हो, सेलभित्र प्रोक्यारियोटिक सेलमा चाहिँ के छ, न्युक्लियर मेम्ब्रेन छैन। न्युक्लियर मेम्ब्रेन नभइसकेपछि न्युक्लियर मेम्ब्रेन पनि छैन, न्युक्लियस पनि छैन। अब सेल अर्गानेल भनेको यसमा हुने भनेको राइबोजोम हुन्छ, राइबोजोम हुन्छ। अब साइटोप्लाज्म प्रोटोप्लाज्म, साइटोप्लाज्म प्रोटोप्लाज्म हुने नै भयो। अब यसमा चाहिँ जस्तै मेम्ब्रेन बाउन्ड सेल अर्गानेल जस्तो कि माइटोकन्ड्रिया है, माइटोकन्ड्रिया हैन, मेम्ब्रेन बाउन्ड हुन्छ नि त माइटोकन्ड्रिया, डबल मेम्ब्रेन बाउन्ड हैन। माइटोकन्ड्रिया सिंगल अनि क्लोरोप्लास्ट हैन, क्लोरोप्लास्ट जस्तै कि अब यो क्लोरोप्लास्ट भयो। यिनीहरू यस्तो सेल अर्गानेल चाहिँ कम, मेम्ब्रेन बाउन्ड सेल अर्गानेल चाहिँ एब्सेन्ट हुन्छ है त। माइटोकन्ड्रिया चाहिँ सिंगल मेम्ब्रेन भयो, यो हाम्रो क्लोरोप्लास्ट चाहिँ डबल मेम्ब्रेनस। त्यसपछि यस्तो चाहिँ माइटोकन्ड्रियाको पनि डबल मेम्ब्रेन, डबल मेम्ब्रेनस, आउटर मेम्ब्रेन स्मुथ हुन्छ, भित्र चाहिँ रफ हुन्छ। त्यसलाई चाहिँ हामीले क्रिस्टी भनिन्छ है त। जहाँ चाहिँ अक्सिजोम F1 पार्टिकल हैन, रेस्पिरेसन हुने ठाउँ हैन, इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम हुने ठाउँ चाहिँ प्रेजेन्ट हुन्छ। यस्तो चाहिँ मेम्ब्रेन बाउन्ड सेल अर्गानेल्सहरू चाहिँ के हुन्छ, यसमा एब्सेन्ट हुन्छ। सो रेस्पिरेसन गर्नको लागि चाहिने माइटोकन्ड्रिया पनि एब्सेन्ट भयो, मेम्ब्रेन बाउन्ड सेल अर्गानेल। सो यसमा चाहिँ रेस्पिरेसन हुने भनेको चाहिँ के हो, यो जुन हाम्रो यो प्लाज्मा मेम्ब्रेन छ, यही प्लाज्मा मेम्ब्रेनमा चाहिँ यही प्लाज्मा मेम्ब्रेन जुन छ, यही प्लाज्मा मेम्ब्रेनमा चाहिँ यसरी चाहिँ मेम्ब्रेनस फोल्डिङ भएको हुन्छ क्या यसरी। अनि यही मेम्ब्रेनस फोल्डिङले चाहिँ के गर्छ, यसलाई चाहिँ मेसोजोम भनिन्छ है। र यही चाहिँ इट्स साइट अफ एरोबिक रेस्पिरेसन है त। रेस्पिरेसन यहीँबाट हुन्छ भने यता युकार्योटिक सेलमा चाहिँ माइटोकन्ड्रिया प्रेजेन्ट नै हुन्छ। सो माइटोकन्ड्रियाबाट एरोबिक रेस्पिरेसन हुने भयो। अब जाम राइबोजोमतर्फ है त। राइबोजोम भनेको चाहिँ प्रोक्यारियोटिकमा खालि सिंगल टाइप अफ राइबोजोम प्रेजेन्ट हुन्छ है त। प्रोक्यारियोटिकमा कति, सिंगल टाइप अफ राइबोजोम प्रेजेन्ट हुन्छ। कुन टाइप, 70S टाइप। र 70S को दुईटा सब युनिट हो, 50S र 30S। यो याद गर्ने है त। यसको मिनिङ हो सेडिमेन्टेसन कोफिसिएन्ट है त। रेडबर्ग्स भन्ने साइन्टिस्टले चाहिँ यसको चाहिँ सेडिमेन्टेसन, त्यसमा चाहिँ जुन कम्पोनेन्ट हुन्छ त्यसलाई चाहिँ सेडिमेन्टेसन गर्ने बेलामा अब त्यो कति हेभी छ के को आधारमा त्यस्तै समथिङ आधारमा चाहिँ यो कोफिसिएन्ट हो। मिनिङ चाहिँ अहिले बुझ्न हाम्रो लेभलमा आवश्यक छैन। सो यसमा यो हुने यो सब युनिट्स भनेको चाहिँ दुईटा हो, फेरि 70 भनेर 50 र 20 चाहिँ हुँदैन है, 50S र 30S। यो चाहिँ प्रोक्यारियोट्समा हो। युक्यारियोट्समा चाहिँ दुई प्रकारको हुन्छ, एउटा 70S हुन्छ, अर्को चाहिँ 80S है त। 70S भनेको चाहिँ अर्गानेल्स लाइक इन माइटोकन्ड्रिया है त, क्लोरोप्लास्ट। र यो भनेको चाहिँ 80S भनेको चाहिँ साइटोप्लाज्म र रफ इन्डोप्लाज्मिक रेटिकुलम। यो बुझौँ है त। यसमा चाहिँ कहाँ छ, दुईटै छ है त, 70S 80S। अब एउटा कुरा बुझौँ, यहाँ म भर्खरै बुझाउँछु। जुन हाम्रो यो छ नि माइटोकन्ड्रिया, माइटोकन्ड्रिया त के हुन्छ, यसरी भित्र चाहिँ के हुन्छ, यस्तो हुन्छ, यहाँ अक्सिजन हैन। अब यो त के हो, डबल मेम्ब्रेन स्ट्रक्चर हो। र यसमा चाहिँ के हुन्छ भनेपछि यसरी चाहिँ राइबोजोम, फ्री राइबोजोम्सहरू पनि प्रेजेन्ट हुन्छ कि, र त्यसको साथसाथै डबल स्ट्यान्डर्ड सर्कुलर डिएनए पनि हुन्छ। हेरौँ है त। अब हेरौँ है त, यो एज अ होलमा हेर्दाखेरि चाहिँ एउटा प्रोक्यारियोटिक सेल जस्तो भयो कि। हेरौँ त, जस्तै त्यसमा हुने भनेको के थियो, प्रोक्यारियोटिक सेलमा कुनै पनि सेल अर्गानेल थिएन हैन, राइबोजोम थियो, डिएनए थियो, जेनेटिक मेटेरियल। अब यता पनि के भयो, त्यस्तै छ नि त, प्रोक्यारियोटिक सेल जस्तै छ। सो अब याद गर्न सजिलो भयो कि प्रोक्यारियोटिक सेलसँग कम्पेरिजन गर्न सक्नुपर्छ माइटोकन्ड्रिया भएको चाहिँ, किनभने त्यही भएर चाहिँ क्लोरोप्लास्ट र माइटोकन्ड्रियालाई के भनिन्छ थाहा छ, सेमी अटोनोमस सेल अर्गानेल है त। सेमी एकदम इम्पोर्टेन्ट है, सेमी अटोनोमस युनिट चाहिँ न्युक्लियस हो है, किनभने कन्ट्रोल सेन्ट्रल। सेमी अटोनोमस सेल अर्गानेल भनिन्छ है। सेमी अटोनोमस सेल अर्गानेल भनेको चाहिँ के हो भनेपछि यसमा चाहिँ सबै जेनेटिक मेटेरियलै भइसकेपछि के हुन्छ, इट्स ह्याभ द पावर अफ डिभिजन है त। आफै भित्र सेल अर्गानेलको आफ्नो पावर छ कि डिभिजन गर्ने, सेलको होइन, सेलभित्रको कम्पोनेन्ट, सेलको त पावर छ सेल डिभिजन गर्ने। तर इभन माइटोकन्ड्रिया र क्लोरोप्लास्ट चाहिँ इट्स डिभाइड बाई फिसन लाइक प्रोसेस भन्छ है, किनभने यसमा चाहिँ जेनेटिक मेटेरियल छ हैन। त्यसपछि अब सिन्थेसिस गर्नको लागि पावरहरू चाहियो, प्रोटिन पनि छ। सो यसरी चाहिँ यसो सेमी अटोनोमस सेल अर्गानेल। सो यसरी हेर्दाखेरि चाहिँ कम्पेरेबल गर्दाखेरि प्रोक्यारियोटिक जस्तो भयो। सो प्रोक्यारियोट्समा जस्तो खालको राइबोजोम, माइटोकन्ड्रिया क्लोरोप्लास्टमा त्यस्तै खालको राइबोजोम। अब यो हाम्रो चाहिँ प्रोक्यारियोट्समा चाहिँ 70S भयो, यसमा चाहिँ दुईटै भयो। अब युक्यारियोट्स भनेपछि यसरी हाम्रो यो प्लाज्मा मेम्ब्रेन भयो, भित्र के छ, न्युक्लियर मेम्ब्रेन हो।
अब न्युक्लियर मेम्ब्रेन भनेपछि न्युक्लियर मेम्ब्रेनभित्र अब न्युक्लियोप्लाज्म छ, न्युक्लियोलस छ हो। यसरी बाहिर चाहिँ के छ, प्रोटोप्लाज्म छ होइन, साइटोप्लाज्म भनौँ, प्रोटोप्लाज्म यो भित्रको यो न्युक्लियोप्लाज्म यो बाहिरको साइटोप्लाज्म प्रोटोप्लाज्म भित्रको होइन। अब यसमा चाहिँ सेल अर्गानेलहरू छ नि त, माइटोकन्ड्रिया छ होइन, मेम्ब्रेन बाउन्ड सेल अर्गानेलहरू छ नि त युक्यारियोटमा त। अनि त्यसपछि के छ, क्लोरोप्लास्टहरू छ, राइबोजोम छ। यसरी चाहिँ बाहिरतिर जुन हाम्रो यहाँ राइबोजोम छ नि, यो राइबोजोम चाहिँ कस्तो खालको, एटीएस टाइपको है त। यो राइबोजोम चाहिँ एटीएस टाइपको, र यहाँ माइटोकन्ड्रियामा भएको राइबोजोम कस्तो, यो त प्रोक्यारियोट जस्तो टाइपको नेचर छ यसको। आफै भित्र पनि राइबोजोम हुन्छ, यहाँ आफै भित्र पनि के हुन्छ, डिएनए हुन्छ। सो यसरी चाहिँ प्रोक्यारियोट जस्तो कम्पेरिजन भयो क्लोरोप्लास्ट माइटोकन्ड्रिया। यसमा चाहिँ 70s, यसरी यहाँ साइटोप्लाज्म भएको 80s। र अर्को सेल अर्गानेल हुन्छ, द्याट इज रफ इन्डोप्लाज्मिक रेटिकुलम। र इन्डोप्लाज्मिक रेटिकुलम दुई प्रकारको हुन्छ है त, एउटा रफ हुन्छ, अर्को स्मुथ हुन्छ है त। एउटा रफ इन्डोप्लाज्मिक रेटिकुलम, अर्को हुन्छ स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम। रफ किन, इन्डोप्लाज्मिक रेटिकुलम जसमा चाहिँ आरबाट रफ, आरबाट राइबोजम है त, राइबोजम भएको भएर चाहिँ रफ इन्डोप्लाज्मिक रेटिकुलम हो। त्यस्तो रफ इन्डोप्लाज्मिक रेटिकुलमको सर्फेसमा भएको जुन राइबोजम छ त्यो राइबोजम पनि 80s है त। अब जाम आरएनए डिएनए रेसियो, यो त्यति इम्पोर्टेन्ट छैन, जस्ट याद गरिदिनु। कसरी याद गर्ने, आरएनए भनेको चाहिँ जस्तो डिएनए डबल स्ट्यान्डर्ड भयो, आरएनए भनेको सिंगल स्ट्यान्डर्ड। सो आरएनए भनेको के भयो, प्रिमिटिभ भयो, डिएनए भन्दा सुरुमा बनेको पनि आरएनए हो है त। जेनेटिक मेटेरियलमा चाहिँ सबभन्दा फर्स्ट जेनेटिक मेटेरियल भनेको डिएनए भन्दा अगाडि आरएनए नै बने हो। यतिकै पनि बुझ्न सकिन्छ, किनभने डबल स्ट्यान्डर्ड डिएनए भने डबल स्ट्यान्डर्ड भयो, आरएनए सिंगल स्ट्यान्डर्ड भने चाहिँ दुईवटा स्ट्यान्ड मिलेर डबल स्ट्यान्ड बन्ने भने चाहिँ सुरुमा सिंगल स्ट्यान्डै हुनुपर्छ। सो ओरिजिनको बेलामा चाहिँ जेनेटिक मेटेरियल सबभन्दा सुरुमा बनेको भनेको, जस्तै ओपेरन हेल्डेन्स एक्सपेरिमेन्टमा चाहिँ सबभन्दा सुरुमा चाहिँ जेनेटिक मेटेरियल न्युक्लियो प्रोटिन्स पार्टिकल भनेर भर्यौँ नि, त्यहाँबाट बनेको चाहिँ सबभन्दा फर्स्ट जेनेटिक मेटेरियल भनेको चाहिँ आरएनए नै हो है त। अब यसरी चाहिँ यो प्रिमिटिभ भएको कारणले चाहिँ आरएनए धेरै हुनुपर्छ। सो आरएनए इज टु डिएनए रेसियो चाहिँ आरएनए बढी 2:1, आरएनए डिएनए त युक्यारियोट्समा चाहिँ 1:1 है त। अब एटीजीसी रेसियो है त, एटीजीसी रेसियो चाहिँ हामीले चाहिँ 4 ग्याप्स रुल अनुसार थाहा छ होइन। 4 ग्याप्सले चाहिँ जुन हामीले जस्तै हामीले डबल स्ट्यान्डर्ड डिएनए हेलिकल स्ट्यान्डर्ड भनेको वाटसन एन्ड क्रिकको चाहिँ त्यो मोडल पऱ्यौँ, र त्यसमा चाहिँ यो एटीजीसी, एडिनाइन, थाइनिन, गुआनाइन, साइटोसिन होइन, यिनीहरूको चाहिँ बारेमा चाहिँ जुन डिस्क्रिप्सन दिएको छ त्यो चाहिँ हाम्रो 4 ग्याप्स भन्ने साइन्टिस्टले दिएको छ है त। अब यो रेसियो चाहिँ फरक हुन्छ त। प्रोक्यारियोट्समा एटीजीसी रेसियो 0.88 हुन्छ, र यसमा चाहिँ युक्यारियोट्समा चाहिँ याद गर्ने है त। यो चाहिँ यसमा चाहिँ एटीजीसी रेसियो 0.88, एटीजीसी रेसियो 1.52। अब म यो कुरा बुझाउँछु है त भर्खरै, हेरौँ है त। अब हामीलाई थाहा छ नि, कुनै पनि डबल स्ट्यान्डर्ड सर्कुलर डिएनएमा चाहिँ जस्तै हाम्रो ए बराबर टी हुन्छ हो, थाहा छ हामीलाई, र जी बराबर सी हुन्छ हो। जी ए र टीमा डबल हाइड्रोजन बन्ड हुन्छ भने जी र सीमा ट्रिपल हाइड्रोजन भन्ने थाहा नै छ सबैलाई। अब हेरौँ है त, ए बराबर टी छ, जी बराबर सी छ। अब यहाँ हेरौँ, ए बराबर टी, जी बराबर सी। अब ए र टी पो बराबर छ र होइन, जस्तै ए 5वटा छ भने टी पनि 5वटा भयो। तर कुनै पनि जरुरी छैन कि हाम्रो रोकौँ है त एकछिन, यहाँ ए बराबर टी बराबर होइन, ए 5वटा भए टी पनि 5वटा होइन। ए 5वटा भए के भयो, है त ए बराबर भयो, टी पनि बराबर, पेनले काम गरेन। ए बराबर भए ए बराबर टी र जी बराबर सी होइन, ए बराबर टी, जी बराबर सी। अब हेरौँ है त, यसरी यहाँ ए प्लस टी तल जी प्लस सी छ है त। अब ए बराबर टी हुनु पर्यो, सो ए 5वटा छ भने टी पनि 5वटा, जी त कुनै जरुरी छैन नि त 5वटै हुनु पर्यो, ए र टी पो बराबर हो, जी र ए त बराबर हुनु आवश्यक छैन। सो जी 3टा होला, सो सी चाहिँ बराबर हुनु पर्यो जीको बराबर 3टा। अब माथि के भयो, 5 + 5, तल के भयो 3 + 3 के भयो 10/6। यसरी चाहिँ हाम्रो चाहिँ के भयो, एटीजीसी रेसियो चाहिँ भ्यारी हुन सक्यो के। तर हेरौँ है त अर्को कन्डिसन, तर जस्तै यसरी मैले कसरी भनेपछि ए र टी र जी र सीलाई तल राख्यौँ है त। जस्तै यसरी चाहिँ एलाई यता तल होइन, टीलाई यसको ट्याक्कै तल, जीलाई माथि, सीलाई तर एजीटीसी रेसियो चाहिँ सबै प्रोक्यारियोट्स युक्यारियोट्समा बराबर हुन्छ। यो कसरी बराबर, सिम्पल फन्डा छ हाम्रो त, ए भनेकै टी हो कि होइन हो,
जी भनेकै सी हो। सो ए प्लस जी जोड्नु र टी प्लस सी जोड्नु एउटै कुरा हो नि त, किनभने यहाँ ए जति हुन्छ ए एक्सवटा छ भने जी कतिवटा छ वाईवटा छ। अब टी पनि एक्सवटै हुनु पऱ्यो नि त, किन ए बराबर टी हुने हो, अनि सी वाईवटै हुनु पऱ्यो। सो माथि पनि एक्स प्लस वाई, तल पनि एक्स प्लस वाई, यसरी काट्दा के भयो 1 भयो। सो ए जी अपन टीसी रेसियो चाहिँ प्रोक्यारियोट्स होस् युक्यारियोट्स होस् कन्स्ट्यान्ट हुन्छ। तर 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 के भयो, तर के भयो, ए प्लस टी तल चाहिँ जी प्लस सी है त। यसरी चाहिँ ए बराबर चाहिँ टी भयो, माथिको बराबर जी बराबर सी भयो। तर यो आवश्यक छैन ए र जी बराबर होस्। सो माथिको यसरी चाहिँ रेसियो चाहिँ भ्यारी हुन सक्यो के। सो रेसियो भ्यारी भइसकेपछि चाहिँ यो भ्यालु चाहिँ कति हुन्छ, यो प्रोक्यारियोट्समा चाहिँ एक्सपेरिमेन्टली प्रुभ हो 0.88 हुन्छ भने यतातिर चाहिँ युक्यारियोट्समा 1.52 है त। अब अरू इम्पोर्टेन्ट कुराहरू अब अघि नै भइसकेछ। यो इन्ट्रासेलुलर कम्पार्टमेन्ट भनेको त्यही मेम्ब्रेन बाउन्ड सेल अर्गानेल्स। मेम्ब्रेन बाउन्ड सेल अर्गानेल्स के थियो, क्लोरोप्लास्ट माइटोकोन्ड्रिया यस्तो इन्डोप्लाज्मिक रेटिकुलमहरू सबै एब्सेन्ट थियो, गोल्गी बडीज हैन, सबै मेम्ब्रेन बाउन्ड अर्गानेल्सहरू। यतातिर मेम्ब्रेन बाउन्ड सेल अर्गानेल्स प्रेजेन्ट। अब यता आउँ सिलिया त प्रायः प्रेजेन्ट हुँदैन, ब्याक्टेरियामा हुने भनेको फ्लाजेला है त। यो जुन हाम्रो कम्पोनेन्ट छ फ्लाजेला, इट्स मेड अप अफ एउटा प्रोटिन छ द्याट इज फ्लाजिलिन प्रोटिन है त। कुन प्रोटिन, फ्लाजिलिन। फ्लाजेला नाममै छ फ्लाजेला, फ्लाजेलाको लागि फ्लाजिलिन प्रोटिन। तर यता चाहिँ सिलिया फ्लाजेला चाहिँ के हुन्छ, सिलिया फ्लाजेला चाहिँ ट्युबुलिन प्रोटिनले बनेको हुन्छ। कुन प्रोटिन, ट्युबुलिन प्रोटिन। र यो ट्युबुलिन प्रोटिनमा चाहिँ जुन हाम्रो यो ट्युबुलिनले चाहिँ बनाएको माइक्रोट्युबुल हुन्छ, माइक्रोट्युबुलको चाहिँ स्पेसल एरेन्जमेन्ट हुन्छ है त। त्यो एरेन्जमेन्टलाई चाहिँ हामीले 2+9 एरेन्जमेन्ट भनिन्छ है त। सिलिया फ्लाजेलामा चाहिँ जुन स्पेसल एरेन्जमेन्ट हुन्छ त्यसमा चाहिँ 2+9 एरेन्जमेन्ट केले बनाएको, माइक्रोट्युबुलले बनाएको। कस्तो एसेम्ब्ली हो यो, माइक्रोट्युबुलले बनाएको स्पेसल एसेम्ब्ली हो है त। स्पेसल एसेम्ब्ली 2+9 एरेन्जमेन्ट मतलब 9वटा माइक्रोट्युबुलले बनाएको जुन एसेम्ब्ली हुन्छ 9वटा चाहिँ पेरिफेरीतिर हुन्छ हैन, 9वटा पेरिफेरीमा 2टा चाहिँ सेन्टरमा हुन्छ कि। यसरी 9+9 एट पेरिफेरी 2 एट सेन्टर यस्तो एसेम्ब्ली हुन्छ कि माइक्रोट्युबुलले बनाएको हैन। यतातिर चाहिँ त्यस्तो कुनै पनि एसेम्ब्ली हुँदैन। सो सिंगल स्ट्यान्डर्ड विथ फ्लाजेलिन। यतातिर चाहिँ 11 स्ट्यान्डर्ड हैन, 9वटा स्ट्यान्ड बाहिर 2टा स्ट्यान्ड बिचमा यस्तो चाहिँ। अनि यो चाहिँ 11 स्ट्यान्डर्ड अनि ट्युबुलिन प्रोटिनले बनेको हैन। अब त्यसपछि आयो यतातिर चाहिँ माइक्रोट्युबुल। अब ट्युबुलिन प्रोटिन नभइसकेपछि माइक्रोट्युबुल एब्सेन्ट त्यसो त भयो। अब माइक्रोट्युबुलले बनाउने भनेको के हो, स्पिन्डल फाइबर हो। माइक्रोट्युबुलले बनाउने के हो, स्पिन्डल फाइबर हो। सो यतातिर स्पिन्डल फाइबर प्रेजेन्ट। कसरी, यो हाम्रो कुरा पनि बुझिहालौँ हैन। जस्तै हामीले सेल डिभिजनको बेलामा हैन, जस्तै अब हाम्रो प्रोफेज पछि मेटाफेजमा के हुन्छ, जस्तै यो हाम्रो क्रोमोजोम छ हो, क्रोमोजोम चाहिँ के हुन्छ मेटाफेजिक प्लेनमा एरेन्जमेन्ट हुन्छ। जस्तै अब प्रोफेजको चाहिँ अघिल्लो स्टेजतिर चाहिँ लेट प्रोफेजतिर चाहिँ के हुन्छ, सेन्ट्रियल डुप्लिकेट भएर चाहिँ 2टा स्टेजमा पुगिसकेको हुन्छ। र यहाँबाट चाहिँ यसरी चाहिँ यहाँ चाहिँ सेन्ट्रियलबाट चाहिँ के हुन्छ, यसरी चाहिँ ट्युबुलिन प्रोटिनहरू चाहिँ निक्लिन्छ हैन। ट्युबुलिन प्रोटिनको एसेम्ब्ली चाहिँ माइक्रोट्युबुल्सहरू बनाउँछ। अब यो माइक्रोट्युबुल चाहिँ यसरी चाहिँ यसको चाहिँ जुन हाम्रो यो सेन्ट्रोमियर छ, क्रोमोजोमको सेन्ट्रोमियर, त्यहाँ स्पेसल प्रोटिनको एरेन्जमेन्ट हुन्छ काइनेटोकोरमा चाहिँ एसोसिएट हुन जान्छ कि हो। यो काइनेटोकोरमा एसोसिएट भएर गएको यो सेन्ट्रियलबाट निक्लेको ट्युबुलिनलाई चाहिँ यसलाई चाहिँ अब यो माइक्रोट्युबुललाई चाहिँ हामीले चाहिँ स्पिन्डल फाइबर भनिन्छ। र यो स्पिन्डल फाइबरले तानिसकेपछि के हुन्छ, यसरी क्रोम्याटिडहरू, यसरी क्रोमोजोमबाट क्रोम्याटिड छुट्टिन्छ। यो माथिको क्रोम्याटिड माथितिर जान्छ यसरी, अनि तलको क्रोम्याटिड तलतिर आउँछ। यसरी के भयो, सेल डिभिजनमा चाहिँ मेटाफेजिक प्लेट बनेर चाहिँ यसरी डिभिजन हुन्छ। र यस्तो स्पिन्डल फाइबर फर्मेसन यही माइक्रोट्युबुलले बन्ने है त, ट्युबुलिन प्रोटिनले। त्यस्तो फर्मेसन यहाँ हुन्छ। यतातिर चाहिँ माइक्रोट्युबुलै हुँदैन, फ्लाजेलिन प्रोटिनले बन्ने हो। सो एब्सेन्ट है त। अब एक्स्ट्रा कुराहरू जानौँ, ट्रान्सक्रिप्सन हैन। सेन्ट्रल डोग्मामा हामीलाई थाहा छ डिएनएबाट आरएनए बन्ने, आरएनएबाट प्रोटिन सिन्थेसिस हुने। सो डिएनएबाट आरएनए बन्ने प्रोसेसलाई के भनिन्छ, ट्रान्सक्रिप्सन। यो ट्रान्सक्रिप्सन इनिबिसन गर्नको लागि यता चाहिँ रिफाम्पिसिन है त। रिफाम्पिसिन भनेको थाहा छ नि हामीलाई, मल्टिड्रग रेजिमेन्ट हैन, केमा युज हुने, ट्युबरक्लोसिसमा, PRISC भनेर पढाएको छौँ हामीले, PRISC है त। PRISC मा चाहिँ पाइराजिनामाइड, रिफाम्पिसिन, आइसोनियाजाइड, स्ट्रेप्टोमाइसिन र इथाम्ब्युटल। यो रिफाम्पिसिनले चाहिँ यो ट्रान्सक्रिप्सन प्रोसेस छ, द्याट इज डिएनएबाट आरएनए भन्ने प्रोसेस। यसलाई चाहिँ इनिबिट गर्छ प्रोक्यारियोट्समा भने। यतातिर इनिबिट गर्ने चाहिँ अल्फा एमिनेटिन है त। यता इनिबिट गर्ने अल्फा एमिनेटिन। यतातिर कन्टिन्युस जिन विथ 1 लिङ्केज ग्रुप है त, कन्टिन्युस जिन 1 लिङ्केज ग्रुप। यतातिर डिसकन्टिन्युस जिन विथ मेनी लिङ्केज ग्रुप। त्यति इम्पोर्टेन्ट छैन 1 लिङ्केज ग्रुप किन भनेपछि जुन हाम्रो जस्तै लिङ्केज लिङ्क जिन भन्ने हामीलाई थाहा छ हैन। कुनै पनि क्रोमोजोममा चाहिँ एकदमै नजिक भएको जिनहरू चाहिँ के हुन्छ, यसरी चाहिँ हाम्रो चाहिँ जस्तै अब क्रसिङ ओभर गर्ने क्रममा चाहिँ के हुन्छ, छुट्टिनु पर्ने, तर एकदमै क्लोजली एसोसिएटेड जिनहरू चाहिँ सँगै बसेको कारणले चाहिँ सँगै नै जान्छ कि अफस्प्रिङमा पनि। सो त्यो फेनोमेनलाई लिङ्केज भनिन्छ। यसमा एउटै मात्र लिङ्केज ग्रुप। किन एउटै मात्र लिङ्केज ग्रुप थाहा छ,
किनभने हाम्रो चाहिँ कन्डिसन नै यन हुन्छ, हाफ लाइट कन्डिसन हुन्छ होइन। हाफ लाइट कन्डिसन भइसकेपछि त्यो क्रोमोजोमको बेसिक सेट नै थोरै भयो, सो चाहिँ लिङ्केज ग्रुप यसरी चाहिँ कम भयो। यसमा चाहिँ धेरै हुन्छ क्रोमोजोमहरू होइन, धेरै क्रोमोजोम भनेपछि धेरै क्रोमोजोमसँग एसोसिएटेड धेरै जिन, सो लिङ्केज ग्रुप पनि धेरै पोसिबल भयो, लिङ्केज ग्रुप मेन है त। अब एकदमै इम्पोर्टेन्ट यो चाहिँ सिस्ट्रोन है, प्रेजेन्स अफ सिस्ट्रोन, यो चाहिँ एब्सेन्स अफ सिस्ट्रोन एकदम इम्पोर्टेन्ट बीपीको पास क्वेसन हो 2007 को। प्रोक्यारियोट्स र युक्यारियोटलाई डिफ्रेन्सिएट गर्ने भनेको चाहिँ युक्यारियोट्समा चाहिँ सिस्ट्रोनको प्रेजेन्ट हुन्छ, प्रोक्यारियोट्समा चाहिँ सिस्ट्रोनको प्रेजेन्स हुँदैन। सिस्ट्रोन भनेको चाहिँ फङ्सनल पार्ट हो है त, जिनको पनि फङ्सनल पार्टलाई चाहिँ सिस्ट्रोन भनिन्छ है। जस्तै डिएनएको चाहिँ फङ्सनल पार्ट जिन भयो, जिनको फङ्सनल पार्ट सिस्ट्रोन, अझै सिस्ट्रोनमा पनि अझै हुन्छ, त्यो फर्दर पछि हामीले पढ्छौँ होइन। अहिले यतिमै बुझौँ, फङ्सनल पार्ट हो कोड गर्नेको लागि होइन। अब इक्जाम्पलहरू, प्रोक्यारियोट्स मतलब अब क्ल्यामाइडिया होइन, रिकेट्सिया, यो सबै हामीलाई थाहा छ। क्ल्यामाइडिया रिकेट्सिया त अझै स्पेसल हो त मोनेरन्स हो, अझै कनेक्टिङ लिङ्क हो के को बिचमा, भाइरस र ब्याक्टेरियाको बिचमा। यो त अझै लिभिङ नन लिभिङ जस्तै भइहाल्यो। सो यो चाहिँ यस्तो प्रिमिटिभ अर्गानिजम्स हो क्ल्यामाइडिया रिकेट्सियाहरू, कनेक्टिङ लिङ्क जस्तो। यसमा चाहिँ दुइटै डिएनए आरएनए हुन्छ है, जेनेटिक मेटेरियल कनेक्टिङ लिङ्क यहाँ लेखेर रहेछ, ब्याक्टेरिया एन्ड भाइरस। त्यस्तै गरेर अरू इक्जाम्पल भनेको इस्चरचिया कोलाई, अरू धेरै छ, मैले इम्पोर्टेन्ट कुराहरू चाहिँ यहाँ राख्दैछु त। इस्चरचिया कोलाई एकदम इम्पोर्टेन्ट, कहिलेकाहीँ सोध्छ, इट्स मस्ट एक्सटेन्सिभली स्टडिड प्रोक्यारियोटिक होइन। प्रोक्यारियोटिक सेल एकदमै धेरै एक्सपेरिमेन्टहरू भइरहेको हुन्छ इकोलाईमा होइन, जेनेटिक लेभलमा एक्सपेरिमेन्टहरू पनि भएको छ इकोलाईमा। त्यस्तै गरेर अब मस्ट त्यही भएर चाहिँ यो एकदमै प्रोक्यारियोट्समा सबभन्दा बढी स्टडी भएको चाहिँ इस्चरचिया कोलाई होइन। सिम्बायोटिक एसोसिएसन पनि हुन्छ हाम्रो ह्युमन बिङ्सको केसमा। अब त्यसपछि यतातिर चाहिँ अब हाम्रो युक्यारियोट्स त थाहा नै छ होइन, मोनेरा पछिको अरू सबै भनेको प्रोटिस्टा, प्लान्टी, फन्जाई, एनिमलिया सबै 4 किङडम 5 किङडममा चाहिँ मोनेरा प्रोक्यारियोट्समा पढ्यो, प्रोटिस्टा चाहिँ के भयो युक्यारियोट्समा पढ्यो है त। युनिसेलुलर हो है त प्रोटिस्ट, युनिसेलुलर युक्यारियोट्स। यसरी चाहिँ हामीले चाहिँ डिफ्रेन्स प्रोक्यारियोट्स र युक्यारियोट्सको डिफ्रेन्स पनि सक्यौँ है त। अब चाहिँ हामी नेक्स्ट स्लाइडतर्फ जाउँ। अब चाहिँ हामी चाहिँ अब चाहिँ अब मेजोक्यारियोटिक सेल है त। सर र यो चाहिँ इम्पोर्टेन्ट छैन, सर र मेजोक्यारियोटिक सेल्स, प्रोक्यारियोटिक, युक्यारियोटिक र बिचको चाहिँ मेजोक्यारियोटिक सेल्स। अब मेजोक्यारियोटिक सेल्समा चाहिँ के छ त कुराहरू त्यो बुझौँ, अनि त्यसपछि सकिन्छ है त। मेजोक्यारियोटिक सेल भनेको चाहिँ यसमा चाहिँ न्युक्लियर मेम्ब्रेन चाहिँ प्रेजेन्ट हुन्छ है त। न्युक्लियर मेम्ब्रेन प्रेजेन्ट हुन्छ, तर यसमा चाहिँ हिस्टोन प्रोटिन चाहिँ डिएनएमा एब्सेन्ट हुन्छ। न्युक्लियर मेम्ब्रेन छ हो, के जस्तो भयो न्युक्लियर मेम्ब्रेन छ भनेपछि हाम्रो युक्यारियोटिक सेल जस्तो भयो। फेरि हिस्टोन प्रोटिन एसोसिएसन हुँदैन डिएनएमा, के भयो फेरि प्रोक्यारियोट जस्तो भयो। न्युक्लियस पनि हुँदैन, फेरि प्रोक्यारियोट जस्तो भयो। सो अलिकति प्रोक्यारियोट्स अलिकति युक्यारियोट्स बिचको भयो मेजोक्यारियोटिक है त। सेल डिभिजन भनेको एक्सक्लुसिभली बाई माइटोसिस होइन, डाइनोमाइटोसिस, स्पेसल माइटोसिस भन्छ, डाइनोमाइटोसिस याद गर्ने। अनि त्यही भएर चाहिँ डाइनोमाइटोसिस भएको कारणले चाहिँ यसको जुन हाम्रो इक्जाम्पल छ त्यो भनेको चाहिँ क्लास डाइनोफाइसी है त। डाइनोफाइसी भनेको फायर अल्गी, अनि यसमा चाहिँ एकदमै स्पेसल मेकानिजम हुन्छ। एकदम स्पेसल मेकानिजम भनेको चाहिँ बायोल्युमिनेसन होइन, एकदमै चम्किने जुनकिरी छ नि, जस्तै जुनकिरी जस्तै यसमा चाहिँ यो डाइनोफ्लाजेलेट्स चाहिँ एकदमै चम्किन्छ। चम्किनुको मेन कारण भनेको यसमा चाहिँ ल्युसिफेरेज इन्जाइम हुन्छ। यो ल्युसिफेरेज इन्जाइमको चाहिँ अक्सिडेसन हुँदाखेरि चाहिँ के हुन्छ, ब्राइटनिङ ग्लो आउँछ कि, नक्टिल्युका भनेको यसको इक्जाम्पल है त, जुनकिरी जस्तै डाइनोफाइसी है त। अब चाहिँ हामीले यससँग रिलेटेड सबै एमसिक्यूहरू डिल गर्छौँ है त। सबै थ्योरी सक्यौँ, अब चाहिँ हामीले सरल क्वेसनहरू छ, सबै क्वेसनहरू युज गर्छौँ त। फर्स्ट क्वेसन जाउँ है त। युक्यारियोटिक सेल कन्टेन मेनली विच टाइप अफ डिएनए, ल कुन टाइप अफ डिएनए त, सर्कुलर हो त होइन, प्रोक्यारियोटिकमा है त सर्कुलर डबल स्ट्यान्डर्ड डिएनए हो होइन। युक्यारियोटिक सेल कन्टेन लिनियर डिएनए हो त। युक्यारियोटिक सेल कन्टेन मेनली विच टाइप अफ डिएनए भने सिंगल स्ट्यान्डर्ड डिएनए हो त, सिंगल स्ट्यान्डर्ड हो, डबल स्ट्यान्डर्ड डिएनए हुन्छ मेनली, बोथ ए एन्ड बी हो होइन। कुन हो त लिनियर डिएनए, केमा हुन्छ, लिनियर डिएनए भनेको चाहिँ सर्कुलर डिएनए केमा हुन्छ, प्रोक्यारियोटिकमा है त। प्रोक्यारियोटिकमा चाहिँ डबल स्ट्यान्डर्ड सर्कुलर डिएनए, यसमा चाहिँ लिनियर डिएनए हुन्छ केमा, युक्यारियोटमा। सो एन्सर के भयो युक्यारियोटिक। सिंगल स्ट्यान्डर्ड त होइन, यहाँ झुकेर सिंगल स्ट्यान्डर्डमा टिक लाएर चाहिँ सिंगल स्ट्यान्डर्ड हुने भएन, लिनियर डिएनए। सर्कुलर भएन, सर्कुलर प्रोक्यारियोट्समा लिनियर डिएनए र के हुन्छ, वेल एसेम्बल हिस्टोन प्रोटिन भएको सिंगल स्ट्यान्डर्ड हुने कुरा भएन। डिएनए मोस्टली डबल स्ट्यान्डर्ड नै हुने हो। सिंगल स्ट्यान्डर्ड हुने भनेको चाहिँ खालि रियो भाइरसहरूमा हो, बोथ ए एन्ड बी हुने कुरै भएन, सर्कुलर भएन। सो भएन है त, 1 को क्वेसन भ्याइ हो, 1 को एन्सर के भयो लिनियर डिएनए। त्यसपछि जाऊँ नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन के छ, प्रोक्यारियोटिक जिनोम डिफर्स फ्रम युक्यारियोटिक जिनोम बिकज इट इज, प्रोक्यारियोटिक जिनोम डिफर्स फ्रम युक्यारियोटिक जिनोम बिकज इट इज, प्रोक्यारियोटिक जिनोम
लिनियर हुन्छ अरे लिनियर हुन्छ त हुँदैन के हुन्छ लिनियर त युक्यारियोट्स हुन्छ सिंगल स्ट्यान्डर्ड जेनेटिक मेटेरियल त सधैँ डबल स्ट्यान्डर्ड हुने हो विथ स्टोन प्रोटिन हुन्छ त हुँदैन त्यही भएर चाहिँ के भयो नेकेड डिएनए र प्रोक्यारियोटिक जिनोम अघि नै के भनेको थियो सिंगल जेनोमिक मोनोजेनोमिक हैन किनभने हुने भनेको नै हाप्लोइड अनकन्डिसन मात्रै हो बेसिक सेट एउटा मात्रै सो के भयो नन रिपिटेटिभ मतलब मोनोजेनोमिक भइसकेपछि जिनोमको रिपिटेसन भयो त मोनोजेनोमिक हो नि त जिनोम त एउटा मात्रै छ सो नन रिपिटेटिभ भयो है त अब नेक्स्ट क्वेसन जाउँ प्रोटिन ट्युबुलिन इज फाउन्ड इन है त प्रोटिन ट्युबुलिन इज फाउन्ड इन हामीले अघि नै पढेको थियौँ प्रोटिन ट्युबुलिन हामीले कहाँबाट जस्तै सेल डिभिजनमा मैले अघि भर्खर बुझाएको थिएँ यसरी फिगर बनाएर यो जुन हाम्रो लेट प्रोफेजमा चाहिँ दुईवटा सेन्ट्रियल चाहिँ डुप्लिकेसन हुन्छ दुईवटा पोलमा पुग्छ त्यहाँबाट निक्लिने भनेको ट्युबुलिन प्रोटिनको एसेम्बली हो यसरी यहाँ हाम्रो क्रोमोजोमसँग एसोसिएट भइसकेपछि यो क्रोमोजोमको बिचको पार्ट काइनेटोकोरमा चाहिँ यसले के बनाउँछ स्पिन्डल फाइबर यो ट्युबुलिन प्रोटिनले बनाएकोलाई चाहिँ स्पिन्डल फाइबर भन्छ यो प्रोटिन ट्युबुलिन कहाँ पाइन्छ लाइसोजोममा सेल अर्गानल भयो भएन गोल्गी बडिज भयो भएन माइटोकन्ड्रिया भयो सेन्ट्रियल भयो त यहीँबाट निक्लिने हो यसरी चाहिँ प्रोटिन ट्युबुलिन इज फाउन्ड इन सेन्ट्रियल अब नेक्स्ट क्वेसन एमआई 2062 को क्वेसन पास्ट क्वेसन अब विच अफ द फलोइङ इज नट पोजेस्ड बाई युक्यारियोटिक सेल है त राइबोजम हुन्छ कि हुँदैन यो राइबोजम त प्रोक्यारियोटिकमा नि हुन्छ युक्यारियोटमा नि हुन्छ राइबोजम हुने कुरा भएन माइटोकन्ड्रिया भनेको इट्स मेम्ब्रेन बाउन्ड सेल अर्गानल प्रोक्यारियोट्समा हुन्छ त विच अफ द फलोइङ इज नट पोजेस्ड बाई युक्यारियोटिक कुन चाहिँ युक्यारियोटमा हुँदैन भने है त राइबोजम हुन्छ युक्यारियोटमा माइटोकन्ड्रिया पनि हुन्छ सेन्ट्रियल्स भइहाल्छ इन्सिपिएन्ट न्युक्लियस प्रिमिटिभ न्युक्लियस हुन्छ त हुँदैन वेल अर्गनाइज्ड न्युक्लियस हुन्छ हैन वेल अर्गनाइज्ड टु न्युक्लियस सो एन्सर के भयो इन्सिपिएन्ट न्युक्लियस हुने भएन सो एन्सर इन्सिपिएन्ट न्युक्लियस भयो त अब नेक्स्ट क्वेसन 5 नम्बर क्वेसन जेनेटिक मेटेरियल अफ युक्यारियोटिक अर्गानिजम के भने हा जेनेटिक मेटेरियल अफ युक्यारियोटिक अर्गानिजम के हो जेनेटिक मेटेरियल मोस्ट अफ टाइम भनेको डिएनए नै हुन्छ है त सुरुमा आएको आरएनए हो तर जेनेटिक मेटेरियल भनेको मेन भनेको डिएनए नै हो है त जेनेटिक मेटेरियल भनेको डिएनए प्रोटिन आरएनए डिएनए कस्तो डिएनए लिनियर डिएनए तर डबल स्ट्यान्डर्ड डिएनए युक्यारियोट्समा प्रोक्यारियोट्समा कस्तो डबल सर्कुलर र न्याकेड डिएनए है त किन न्याकेड हिस्टोन प्रोटिन हुँदैन यता चाहिँ वेल एसेम्बल अथवा इन्भेलप डिएनए किन हिस्टोन प्रोटिन एसेम्बली हुन्छ अनि जस्तै अब प्रोक्यारियोट्समा हिस्टोनको ठाउँमा के हुन्छ अरे पोलिएमाइन्स है त किन पोलिएमाइन्स हुन आवश्यक छ किनभने त्यहाँ पनि बेसिसिटी चाहियो के गर्नको लागि एसिडिटी अफ डिएनएलाई न्युट्रलाइज गर्नको लागि है त नेक्स्ट क्वेसन अब 6 नम्बर क्वेसन राइबोजम इन प्रोक्यारियोट्स इज प्रोक्यारियोट्समा कति प्रकारको राइबोजम एक मात्रै प्रकारको राइबोजम द्याट इज 70S अनि युक्यारियोट्स भएको भए चाहिँ 80S टाइप पनि हुन्छ 70S टाइप पनि दुईटै है त 70S प्लस 80S दुईटै कहाँ हुन्छ अरे यो 70S भनेको युक्यारियोट्सको भित्रको भएको चाहिँ सेमी अटोनोमस सेल अर्गानल जस्तो कि माइटोकन्ड्रिया क्लोरोप्लास्टमा यो भनेको चाहिँ जस्तै अब त्यो सेलभित्र चाहिँ साइटोप्लाज्म हुन्छ त्यो साइटोप्लाज्म भएको फ्री राइबोजम र यसमा जुन इन्डोप्लाज्मिक रेटिकुलम सेल अर्गानल हुन्छ त्यसमा भएको रफ इन्डोप्लाज्मिक रेटिकुलमको सर्फेसमा भएको राइबोजम चाहिँ 80S टाइपको है त त्यसपछि अब 70S को सब युनिट भनेर कुन हुन्छ अरे 70S को एकदम इम्पोर्टेन्ट 70S को सब युनिट दुईटा एउटा 50S एउटा 30S र 80S को चाहिँ दुईटा हुन्छ है त एउटा 60S अर्को 40S ल अब नेक्स्ट क्वेसन विच अफ द फलोइङ इज ट्रू फर प्रोक्यारियोटिक सेल है त रोकमै एकछिन विच अफ द फलोइङ इज ट्रू फर प्रोक्यारियोटिक सेल माइटोकन्ड्रिया ग्लाइकोजिजम साइटोप्लाज्मा भ्याकुल के भयो माइटोकन्ड्रिया प्रोक्यारियोटिक सेलमा हुन्छ हुँदैन इट्स मेम्ब्रेन बाउन्ड सेल अर्गानल ग्लाइकोजिजम भनेको के हो यो पनि सिंगल मेम्ब्रेन सेल अर्गानल हुने कुरा भएन मेम्ब्रेन बाउन्ड सेल अर्गानल हुँदैन भ्याकुल टोनोप्लास्ट यसको मेम्ब्रेन हुन्छ यो पनि हुनु भएन साइटोप्लाज्मा त हुन्छ सो एन्सर के भयो साइटोप्लाज्मा है त यहाँ मको पास्ट क्वेसन हो अब नेक्स्ट क्वेसन मोस्ट कमन क्यारेक्टर बिट्विन प्रोक्यारियोट्स एन्ड युक्यारियोट्स है त मोस्ट कमन क्यारेक्टर बिट्विन प्रोक्यारियोट्स एन्ड युक्यारियोट्स के हो प्रेजेन्स अफ मेम्ब्रेन बाउन्ड सेल अर्गानल प्रेजेन्स अफ राइबोजम प्रेजेन्स अफ प्रिमिटिभ न्युक्लियाई कुन हुन्छ बीपी 2016 को पास क्वेसन हो प्रेजेन्स अफ मेम्ब्रेन बाउन्ड सेल अर्गानल हुन्छ त प्रोक्यारियोट्स एन्ड युक्यारियोट्स दुईटैमा कमन हुनु पर्यो है त मेम्ब्रेन बाउन्ड सेल अर्गानल त युक्यारियोट्समा मात्रै हुन्छ सो अप्सन ए भएन अब त्यसपछि अप्सन सी जाम प्रेजेन्स अफ प्रिमिटिभ न्युक्लियस भनेको प्रिमिटिभ न्युक्लियस त के हो प्रोक्यारियोट्स मतलब प्रिमिटिभ न्युक्लियस प्रोक्यारियोट्समा मात्रै हुन्छ युक्यारियोट्समा
वेल अर्गनाइज न्युक्लियस भयो। सो सी पनि दुईटैको लागि भएन। कमन भनेको प्रेजेन्स अफ राइबोजम्स दुईटैमा हुने कमन राइबोजम्स भनेको कुन हो? प्रोक्यारियोट्समा खालि एकै प्रकारको राइबोजम 70S मात्र, युक्यारियोट्समा चाहिँ 70S + 80S भनेपछि दुईटैमा हुने कमन राइबोजम 70S राइबोजम भयो। राइबोजम त कमन भइ नै हाल्यो है त। त्यही पनि अझै कुन राइबोजम भनेर सोध्यो भने चाहिँ 70S राइबोजम चाहिँ दुईटैमा कमन है त। युक्यारियोट्समा चाहिँ एक्स्ट्रा भनेको 80S पनि हुन्छ। अब नेक्स्ट क्वेसन जाउँ। नेक्स्ट क्वेसन, स्पिन्डल फाइबर इज मेड अफ कुन प्रोटिन? सबै है त मैले पढाएको सबै थ्योरीबाट चाहिँ सबै कुराहरू समावेश गरेर चाहिँ क्वेसन सल्भ हुने गरेर पढाएको छु सबै कुराहरू। स्पिन्डल फाइबर इज मेड अफ कुन प्रोटिन? एक्टिन हो? होइन, यो एक्टिन भनेको चाहिँ हाम्रो मसलमा हुन्छ त। एक्टिन मायोसिन भनेको चाहिँ मसल्सको मसलमा हुने प्रोटिन हो। एक्टिन मायोसिन भनेको पनि त्यही हो। एक्टिन मायोसिनको एसोसिएसन हो। मायोसिन पनि त्यही हो। एक्टिन मायोसिनबाट बनेको एसोसिएसनवाला चाहिँ एक्टिन मायोसिन हो, मसल प्रोटिन है त। यो त्यही भएर यसमा चाहिँ स्पिन्डल फाइबर मेड अफ कुन प्रोटिन? ट्युबुलिन। अघि नै भनेको थियौँ स्पिन्डल फाइबर भनेको जस्तै यहाँनिर हामीले भनेको थियौँ सेन्ट्रियोलबाट निक्लेको माइक्रोट्युबुल्सहरूको एसेम्ब्लीले जुन हाम्रो बनाएको थियो त्यो स्पिन्डल फाइबर चाहिँ के थियो? यो हाम्रो क्रोमोजोमको चाहिँ यहाँनिर स्पेसल प्रोटिन हुन्छ काइनेटोकोर, त्यहाँनिर गएर चाहिँ एसोसिएट हुन्छ। यसरी स्पिन्डल फाइबर एसोसिएट भइसकेपछि यतातिरबाट सेन्ट्रलतिरबाट स्पिन्डल फाइबरले आएको यता तान्छ, यसले यतातिर तान्छ अनि यसरी चाहिँ यहाँनिर सेन्ट्रोमियरबाट यो स्प्लिट हुन्छ र यसरी यो हाम्रो चाहिँ आदि सेन्ट्रियल साइडको चाहिँ आदिवाला क्रोमोजोमको भाग यतातिर जान्छ, आदि यता आउँछ अनि यसलाई चाहिँ हामीले क्रोमेटिड भन्छौँ है त। त्यसपछि अब नेक्स्ट क्वेसन, जेनोम भनेको मैले अघि के भनेको थिएँ? जेनोम इज अ हाप्लोइड सेट अफ क्रोमोजोम है त। डिप्लोइड सेट अफ क्रोमोजोम हो? होइन, बेसिक सेट अफ क्रोमोजोम है त। जिन इन हाप्लोइड सेट हो? होइन, जिनोम भनेको क्रोमोजोम हो। जिन इन डिप्लोइड सेल हो? होइन, जिन इन क्रोमोजोम इन ग्यामेट इज हाप्लोइड, सो ग्यामेट यान हुन्छ। सो यससँग रिप्रेजेन्ट गर्ने क्रोमोजोम पनि यान भयो। सो जेनोम इज क्रोमोजोम इन ग्यामेट है त। अब त्यसपछि आयो द फिलामेन्ट्स एसोसिएटेड विथ सिलिया एन्ड फ्लाजेला। अब मैले भने है त, अब कुन त सिलिया फ्लाजेला? फेरि यहाँ फ्लाजेला भन्ने बित्तिकै प्रोक्यारियोट्स होइन, सिलिया भनेको चाहिँ प्रोक्यारियोट्समा मोस्टली हुँदैन, कहिलेकाहीँ हुने भनेको फ्लाजेला मात्रै हो प्रोक्यारियोट्समा। अब सिलिया फ्लाजेला आउने बित्तिकै हाम्रो कन्सेप्ट भनेको युक्यारियोटतिर जानु पर्यो है त। सो सिलिया फ्लाजेला कुन प्रोटिनले? इज मेड अप ट्युबुलिन प्रोटिन होइन, ट्युबुलिन प्रोटिनले बनाएको कुन भयो? माइक्रोट्युबुल। सो एन्सर के भयो? माइक्रोट्युबुल है त। अब नेक्स्ट क्वेसन, एक्सप्लान। एक्सप्लान्ट इज के हो त? एक्सप्लान्ट इज एक्ससाइज प्लान्ट पार्ट युज्ड इन टिस्यू कल्चर, टिस्यू टेकन पार्ट फर स्पेस फर एक्जोबायोलोजी, टिस्यू एक्सट्राक्टेड टु पर्फर्म एक्सपेरिमेन्ट। के हो त? अघि भर्खर भनेको कुनै पनि प्लान्ट पार्ट जहाँ एक्ससाइज होइन, कुनै पनि प्लान्ट पार्ट चाहिँ यदि कुनै पनि प्लान्टबाट चाहिँ एक्ससाइज गरेर झिकेर काटेर निकाल्यौँ र त्यो चाहिँ यदि टिस्यू कल्चरमा युज हुन्छ भने त्यसलाई चाहिँ हामी एक्सप्लान्ट भन्छौँ। जस्तै स्टेवार्ट र कोवर्करको एक्सपेरिमेन्टमा केलाई चाहिँ एक्सप्लान्टको रूपमा युज गरेको थियो? दे युज क्यारोट सेल है त, क्यारोट सेल एज अ एक्सप्लान्ट है त। अब नेक्स्ट क्वेसन, इन्ट्रासेलुलर कम्पार्टमेन्ट आर नट फाउन्ड इन, कहाँ पाइँदैन अरे? प्रोक्यारियोट्समा। युक्यारियोट्समा त मजाले पाइन्छ। इन्ट्रासेलुलर कम्पार्टमेन्टको मिनिङ के हो अरे? इन्ट्रासेलुलर कम्पार्टमेन्ट भनेको मेम्ब्रेनस सेल अर्गानल है त। मेम्ब्रेन भएको सेल अर्गानल, मेम्ब्रेनस सेल अर्गानललाई चाहिँ के भनिन्छ? इन्ट्रासेलुलर कम्पार्टमेन्ट। जस्तो कि के? क्लोरोप्लास्टहरू, माइटोकोन्ड्रियाहरू, हाम्रो इन्डोप्लाज्मिक रेटिकुलम, गोल्गी बडीजहरू। इन्ट्रासेलुलर कम्पार्टमेन्ट कहाँ पाइँदैन? प्रोक्यारियोट्समा पाइँदैन। युक्यारियोट्समा त पाइन्छ, लोवर प्लान्ट्सहरूमा पनि अल्गीहरूमा पनि पाइन्छ। किनभने लोवर प्लान्ट्स भए पनि कन्डिसन त युक्यारियोटिक आइहाल्नै हाल्छ नि त। अब आउँ नेक्स्ट क्वेसनमा है त। 13 नम्बर क्वेसन, विच नो बडी क्यान ह्याभ लाइफ इफ इट्स कम्पोनेन्ट आर नट फर्म बाई सेल्स। यसको मिनिङ के भयो? लाइफ बन्नको लागि चाहिँ बेसिकली स्ट्रक्चरल अथवा फङ्सनल कम्पोनेन्ट सेल हो। यो कुन कन्सेप्ट थियो? पहिलाको है त, हामीले पढेको सेल थ्योरीको कन्सेप्ट। कसले दिएको थियो? स्क्युवान है त। एमजी स्केलेटन टी स्क्वायर। सो एन्सर के भयो? स्क्युवान। नेक्स्ट क्वेसन, यतातिर अघि पहिला छुटेको क्वेसनहरू यहाँ रहेछ है। मैले पहिला धेरै क्वेसनहरू गराएको थिइनँ, त्यो यो फर्स्ट लेक्चर 2को क्वेसनहरू चाहिँ यतातिर छ है त। सेलुलर टोटिपोटेन्सी इज डेमोन्स्ट्रेटेड बाई अल युक्यारियोटिक सेल हो त, ब्याक्टेरियल सेल, अल जिम्नोस्पर्म, अल प्लान्ट सेल। पढेको थियौँ होइन? टोटिपोटेन्सी भने है, प्लुरिपोटेन्सी होइन। अल प्लान्ट सेल चाहिँ कस्तो हुनु पऱ्यो? न्युक्लिएटेड र लिभिङ भइसकेपछि सबै प्लान्ट सेल है त। जेनरली केही पनि मेन्सन छैन भने अल प्लान्ट सेल भन्नु पऱ्यो त। न्युक्लिएटेड र के हुनु पऱ्यो?
लिभिङ हुनु पर्यो। त्यो हुने बित्तिकै सबै प्लान्ट सेल्स आर टोटिपोटेन्ट टु गिभ राइज टु होल प्लान्ट है। अब नेक्स्ट क्वेसन इन टिस्यु कल्चर मिडियम इम्ब्रोइड्स फर्म फ्रम द पोलन ग्रेन्स इज ड्यू टु के हो इम्ब्रोइड्स है त। इम्ब्रोय भनेको चाहिँ डिभिजन हुने बेलामा सेलबाट जस्तै फाइनली चाहिँ इम्ब्रोय तयार हुन्छ हो। इम्ब्रोयबाट चाहिँ प्लान्ट तयार हुने हो फाइनली हैन। यो इम्ब्रोइड्स भनेको एज अ होलमा चाहिँ प्लान्टलेट जस्तो भयो कि सो सेलुलर टोटिपोटेन्सी। अब 16 नम्बर क्वेसन विच अफ द फलोइङ सेल इन प्लान्ट सो टोटिपोटेन्सी है त। विच अफ द फलोइङ सेल्स इन प्लान्ट सो टोटिपोटेन्सी विच अफ द फलोइङ प्लान्ट्स इन प्लान्ट्स सो टोटिपोटेन्सी जाइलम भेसल्स इट्स अ डेड कम्पोनेन्ट सो हुने भएन। सिप ट्युब यो के भयो इन्युक्लिएटेड भयो। के हुनु पर्यो एउटा लिभिङ हुनु पर्यो र एउटा अर्को भनेको न्युक्लिएटेड हुनु पर्यो है त। कर्क सेल इट्स डेड सेल सो भएन। यो चाहिँ मेरिस्टिम। मेरिस्टिम इज अ लिभिङ डिभाइडिङ सेल। यो नीटको पास क्वेसन है त। सो एन्सर के भयो मेरिस्टिम। अब जाम अर्को नेक्स्ट क्वेसन 17 नम्बर क्वेसन प्रोक्यारियोटिक सेल इज क्यारेक्टराइज्ड बाई प्रोक्यारियोटिक सेल इज क्यारेक्टराइज्ड बाई डिएनए बट नो स्टोन्स डिएनए बट नो स्टोन्स अरे न्याकेड द्याट इज न्याकेड डिएनए। यो त हो। अरू पनि हेरौँ है त डिस्टिङ क्रोमोजम बट नो न्युक्लियस। डिस्टिङ क्रोमोजम हुन्छ त होइन हुँदैन डिस्टिङ क्रोमोजम। क्रोमोजम डिस्टिङ हुन त राम्रो हुनु पऱ्यो नि त एसोसिएसन हुनु पऱ्यो डिएनएमा हिस्टोन प्रोटिनको। यसमा त एकदमै डिफ्युज खालको न्युक्लियस हुन्छ डिफ्युज खालको क्रोमोजम हुन्छ होइन डिफ्युज फाइब्रिलर क्रोमोजम। सो यो पनि भएन। एब्सेन्स अफ राइबोजम राइबोजम्स त हुन्छ यो पनि भएन। बोथ 1 and 3 हुने कुरै भएन 3 नभएपछि। सो एन्सर के भयो डिएनए बट नो स्टोन द्याट इज न्याकेड डिएनए है त। अब 18 नम्बर क्वेसन जेनोफोर इज सिंगल मोलिकुल अफ डबल स्ट्यान्डर्ड डिएनए। जेनोफोर भनेको इन्सिपिएन्ट न्युक्लियस है त। नामहरू याद थियो नि हामीले अघि के पढाएको थियौँ। प्रोक्यारियोटिक न्युक्लियसको नाम इन्सिपिएन्ट न्युक्लियस अथवा जेनोफोर भनेर पढाएको थियौँ हो। अब जाम त्यतैतिर सिंगल मोलिकुल अफ डबल स्ट्यान्डर्ड डिएनए है त। डबल स्ट्यान्डर्ड डिएनए सिंगल स्ट्यान्डर्ड डिएनए त हुने कुरै भएन होइन। डबल स्ट्यान्डर्ड हुन्छ डिएनए आरएनए प्लस हिस्टोन भएन। हाम्रो एन्सर त्यतातिर आउनु पऱ्यो जेनोफोरले चाहिँ प्रिमिटिभ न्युक्लियस जनाउनु पऱ्यो है त। अब डिएनए प्लस हिस्टोन प्रिमिटिभ न्युक्लियस हिस्टोनले जनाउने कुरै भएन। अब के भयो सिंगल मोलिकुल अफ डबल स्ट्यान्डर्ड डिएनए हो त। त्यही त हो। न्युक्लियर मेम्ब्रेन पनि हुँदैन न्युक्लियर प्लाज्म पनि हुँदैन। हुने भनेको त्यो डिएनए हो। डिएनए सर्कुलर डबल स्ट्यान्डर्ड डिएनए हुन्छ र त्यही पनि कति हुन्छ बेसिक सेटमा यान मात्रै हुन्छ जेनोमहरूको रेपिटेसन हुँदैन। सो सिंगल मोलिकुल अफ डबल स्ट्यान्डर्ड डिएनए भयो है त। नेक्स्ट क्वेसन प्रोक्यारियोटिक सेल्स ल्याक्स सेल वाल। प्रोक्यारियोटिक सेल ल्याक्स सेल वाल है त। सेल वाल राइबोजम मेसोजम्स हिस्टोन्स के भयो सेल वाल हुन पनि सक्यो। प्रोक्यारियोटिक सेल प्रिमिटिभ सेल वाल हुन पनि सक्यो तर सेल वाललाई चाहिँ हामीले भन्दैन। सेल वाल त पर्मिएबल हुन्छ नि त। सेलेक्टिभली पर्मिएबल भनेको चाहिँ मेम्ब्रेन हो है त। प्लाज्मा मेम्ब्रेन न्युक्लियर मेम्ब्रेन त्यही भएर चाहिँ न्युक्लियर मेम्ब्रेन हुँदैन सिंगल इन्भेलप सिस्टम। सेल वाल हुन पनि सक्यो। राइबोजम हुन्छ नै इट्स प्रेजेन्ट इन अल प्रोक्यारियोट्स एन्ड युक्यारियोट्स। मेसोजम भनेको हामीले पढाएको थियौँ मेम्ब्रेनस आउटग्रोथ हो रेस्पिरेसन हुने प्रोक्यारियोट्समा तर हिस्टोन प्रोटिन हुँदैन। सो के भएको थियो न्याकेड डिएनए। सो एन्सर के भयो डी हिस्टोन भयो है त। एन्सर के भयो डी हिस्टोन है त। हिस्टोन एन्सर भयो। अब नेक्स्ट क्वेसन एरोबिक रेस्पिरेसन इनसाइड सेल अकर्स इन। यो त भन्नै परेन कहाँ हुन्छ एरोबिक रेस्पिरेसन इनसाइड सेल। यो भनेको केही भने होइन। अब यहाँ अप्सनहरू हेर्दाखेरि हाम्रो युक्यारियोट्स जस्तो भयो। सो अप्सन एन्सर के हो मेसोजम छैन नि त। सो युक्यारियोट्सको आधारमा चाहिँ माइटोकोन्ड्रिया एन्सर भयो है त। अब नेक्स्ट क्वेसन जाम माइटोकोन्ड्रिया इज फाउन्ड इन है त। माइटोकोन्ड्रिया इज फाउन्ड इन एनिमल सेल्स प्लान्ट सेल्स इन अल युक्यारियोटिक सेल्स है त। हामीले के भनेको थियौँ अब एनिमल सेल्स प्लान्ट सेल्स भने इन अल सेल्स त हुने कुरै भएन। किन प्रोक्यारियोटिक सेलमा माइटोकोन्ड्रिया हुँदैन किनभने माइटोकोन्ड्रिया इज अ मेम्ब्रेन बाउन्ड सेल अर्गानल तर मेम्ब्रेन बाउन्ड सेल अर्गानल कुनै पनि हुँदैन प्रोक्यारियोटिक सेलमा। सो अल सेल भएन। प्लान्ट सेल्स पनि हुने कुरा भएन। पहिला प्लान्टलाई चाहिँ ब्याक्टेरियालाई पनि 5 किङडम 2 किङडमतिर प्लान्टमै राखेको थियो। सो ब्याक्टेरियामा पनि हुँदैन। सो अल प्लान्ट सेल्स भन्न मिल्दैन। एनिमल सेल्स पनि भन्न मिल्दैन। अब प्लान्ट सेल त डेड पनि हुनसक्छ त्यतिखेर पनि माइटोकोन्ड्रिया नहुन सक्ला। माइटोकोन्ड्रिया एनिमल सेल भनेपछि आरबिसीहरूमा रेड ब्लड सेल्समा त्यहाँ पनि हुँदैन होइन। लिभिङ भएको सबैमा पनि हुँदैन। सो अल युक्यारियोटिक सेल चाहिँ युक्यारियोटिक सेल छ भनेपछि त्यहाँ चाहिँ हुन्छ होइन। सो एन्सर अल युक्यारियोटिक सेल भयो। अब प्रोक्यारियोट्स इन्जाइम इन्भल्भ इन यो चाहिँ एक्स्ट्रा क्वेसन है त। इन प्रोक्यारियोट्स इन्जाइम इन्भल्भ इन अक्सिडेसन अफ मेटाबोलाइट्स आर फाउन्ड इन भने हाउ। यो भनेको मेटाबोलाइट्सको अक्सिडेसन भनेको हाम्रो फुड स्टफ्सको अक्सिडेसन द्याट इज के हो पार्ट अफ रेस्पिरेसन भयो होइन। रेस्पिरेसन कहाँ हुन्छ त मेसोजम्समा। मेसोजम्स भने के को फोल्डिङ हो प्लाज्मा मेम्ब्रेन। सो एन्सर के भयो प्लाज्मा मेम्ब्रेन है त। सायद हामीले सबै पास्ट क्वेसनहरू सबै डिल गऱ्यौँ है त। यति नै थियो।
होप हजुरहरूलाई चाहिँ भिडियो मन पर्यो होला। मैले चाहिँ सम्पूर्ण थ्योरीहरू चाहिँ हामीले कन्साइजली सबै कुराहरू समावेश गरेर चाहिँ आज हामीले के पढ्यौँ, सेलुलर टोटिपोटेन्सी, प्लुरिपोटेन्सी र प्रोक्यारियोटिक र युक्यारियोटिक सेलको डिफ्रेन्स र आजसम्म रिलेटेड चाहिँ सबै यससँग रिलेटेड मोड्युलको सबै क्वेसनहरू चाहिँ कन्सेप्ट सहित डिल गऱ्यौँ। ल हजुरहरूलाई चाहिँ यस्तो भिडियोहरू मन परिरहेछ र आगामी दिनहरूमा पनि मबाट यस्तो भिडियो चाहनुहुन्छ भने कृपया चाहिँ लाइक सेयर सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला र कमेन्ट सेक्सनमा चाहिँ अब लगातार मैले सेल बायोलोजीको चाहिँ लगभग सब टपिक कम्प्लिट गरेर अब जेनेटिक्स जाने अथवा जेनेटिक्स बाहेक अरू कुनै टपिक हाई लिङ्क टपिकहरू हजुरले इच्छा गरेको टपिक चाहिँ कमेन्ट सेक्सनमा ड्रप गर्न सक्नुहुन्छ। म त्यो अनुसार चाहिँ भिडियो लेक्चर बनाउँछु। होप यु इन्जोय इट। हस् त आजको लागि यति नै, धन्यवाद।